Sangye chedan soki chanam la chancho bardo danye kyaso che dagye jinso gibe sanam ge dola penjira sangye duboro sho Sangye chedan soki chanam la chancho bardo danye kyaso che dagye jinso gibe sanam ge dola penjira sangye duboro sho Sangye chedan soki chanam la chancho bardo danye kyaso che dagye jinso gibe so namgi dola penchira sangye duboro isho simjana tamje dewa dan dewe gyudan denbora kyoro je dungan dan dungalangi gyudan dawara kyoro je dungala mebe dewa dan me dawara kyoro je gerin chadan dan dawe tangyam la neba kyoro je Panden sawe lama rinpo che andagi chevra peme den shivla. Kadin chenpe konen je sande kusan toge ngodo zando so. Saji puji joshin meto dhamma rira lingshe ngide gyamba di. Sangye shindo mide mbulwa yi. Dukuna namdo shindo chobara isho. Guru Buddha Bodhi Sato Sapari Ratna Mandala Puja Mega Samundra Sapara Samaye Ahon Simjen Namge Sambada Luye Chada Cheda Chajan Thoman Tebai Cheke Korolo Korodu So Sampurna प्राणी को गीता कल्याण सम्यसम बुद्धत्व प्राप्त गर्ने मनसायले सद्धम्म त्यसमा सुनिरहन विनम्र अनुरोध गर्दछु महायान सूत्र अलङ्कारको धम्म देशना अहिले हामी लगभग 18औं अध्यायमा परिच्छेद च्याप्टरमा आइपुगेका छौं 17औं च्याप्टरमा हामीले पारमिताको अभ्यास चत्वारी वस्तु संग्रहणीको अभ्यास गरेर आफू सक्षम र अरूले सक्षम बनाउने बारेमा हामीले कुरा गरिसकेका छौं अब यसपछि पुण्य सम्भार र ज्ञान सम्भारको अभ्यास हामीले कसरी गर्ने भन्ने बारेमा यो 18औं अध्यायबाट चाहिँ सुरु हुन्छ हिजो हामीले अलिकति यसमा छोइसकेका छौं र विशेष गरेर यहाँ पूजाको बारेमा कुरा आएको छ छोप्पा पूजा भनिन्छ अब यो पूजा चाहिँ यसो मोटामोटी हिसाबले बुझ्दाखेरि 4 किसिमको पूजा हुन सक्छ बाहिरी पूजा भित्री पूजा गुह्य पूजा तत्व पूजा रे छिछुप नङिछुप साइछुप देखुनङिछुप हैन यस्तो किसिमले 4 किसिमको पूजा हुन सक्छ र तत्व पूजा यो 4 किसिमको पूजा पनि बाहिरी पूजा भित्री पूजा र गुह्य पूजा लाई माध्यम बनाएर हामीले जान्नुपर्ने कुरा चाहिँ तत्व पूजा रे तत्व पूजामा पुगेपछि पूजा टुङ्गिन्छ पूजाको अन्तिम बिन्दु चाहिँ तत्व पूजा हो र त्यो तत्व पूजाको बोध गर्नको लागि सुरुमा बाहिरी पूजाको तालिम लिन पर्यो त्यसपछि भित्री पूजाको तालिम त्यसपछि गुह्य पूजाको तालिम लिएर अनि तत्व पूजाको बोध हुन्छ तसर्थ हामीले दैनिक गर्ने गरेको आर्गम पाद्यम पुष्प धूप्य आलुक नैवेद्य पनि यी पूजाहरूको भित्र पनि बाहिरी पूजा पनि हुन सक्छन् अनि भित्री पूजा पनि हुन सक्छन् जस्तो हो तर जब तत्व पूजाको कुरा आउँछ त्यो बाहिरी पूजा होइन त तत्व पूजा चाहिँ समाधि ध्यानबाट गर्नुपर्ने हुन्छ त शरीर र वचनको त्यति काम हुँदैन मनको मात्र काम हुन्छ यसरी पनि हुन्छ फेरि अर्को पूजा हुन्छ प्रत्यक्ष रूपमा सामग्रीहरू जुटाएर गर्ने पूजा र त्यसपछि फेरि मानसिक पूजा मनले सोचेर गर्ने पूजा पनि हुन्छ अब पूजा गर्ने तरिका त सूत्रमा पनि छ श्रावकमा पनि छ
भगवानको पूजा गरिन्छ, त्रिरत्नको पूजा गरिन्छ, महायानमा पनि छ, वज्रयानमा त झनै छ। त्यो भयो। अब फेरि एक किसिमले भन्ने हो भने एउटा त्यसलाई के भन्ने अब मलाई अलिक आएन यो नेपाली भाषामा। लाना योपे छोपा त लाना मेपे छोपा नि दुईले बुझाउँछन्। लाना योपे छोपा भनेको चाहिँ हामीहरू जस्तो सामान्य व्यक्तिहरूले गर्ने पूजा हुन्छ, त्यो लाना योपे छोपा भनिन्छ। लाना मेपा भने चाहिँ अनुत्तर पूजा भनेको चाहिँ अब माथिल्लो स्थानमा पुग्नुभएका आर्य बोधिसत्वहरूले गर्ने पूजाहरू हुन्। जस्तो कि समन्त भद्र बोधिसत्वले गर्ने पूजालाई चाहिँ अनुत्तर पूजा भनिन्छ। जुन यो भद्रचर्यमा छोपा खानम लामे ग्याछेवा भने छोपा खानम लामे लाना मेपी छोपा भन्ने बताएको छ। अनुत्तर पूजा त्यो चाहिँ आर्य बोधिसत्वहरूले गर्ने पूजा। हामी जस्तो सामान्य व्यक्तिले त्यस्तो किसिमको पूजा गर्ने हैसियत क्षमता हामीमा अहिले छैन। नभए तापनि उहाँहरूको अनुसरण गरेर आफूले पनि गरे जस्तो गरेर पूजा गर्ने हुन्छ। यस्तो किसिमले पनि पूजाहरू छन्। तर वज्रयानको कुरा गर्दाखेरि वज्रयानमा पूजा गर्दाखेरि चाहिँ तीनटा कुरालाई निकै ध्यान दिएको देखिन्छ। तीनटा कुरामा रहेर अनि पूजा गरिन्छ हैन। यसले भोट भाषामा भनिन्छ ngang ta छाक्या तिङ्गे जिन त्यो उच्चारण गरिने मन्त्र प्रयोग हुन्छ, हातका मुद्रा प्रयोग हुन्छ, साथसाथै समाधि ध्यान पनि हुन्छ। मन्त्र, मुद्रा, ध्यान तीनैवटाले साथमा लिएर गर्ने पूजा अलिक गाह्रो पूजा हो यो। त्यसकारण वज्रयानमा चाहिँ पूजाको सुरुदेखि अन्तिमसम्म यो तीनटा कुरोलाई ध्यान दिनुपर्ने हुन्छ। उच्चारण गरिने मन्त्र, मुद्रा र अनि साथसाथमा समाधि ध्यानबाट चाहिँ पूजा गरिन्छ। जस्तो ओम वज्र आर्गम आहु भनेर एउटा आर्गम मात्र चढायो भने पनि यसमा तीनैवटा हुन्छ हैन। जस्तो आर्गम यसरी एउटा हातका मुद्रा यस्तो गर्नु पर्यो। यो के को मुद्रा भने आर्गमको मुद्रा। आर्गम भने त पानी हो, त पानी हाल्ने भाँडो पनि चाहियो नि त। अनि पानी केमा हालेर चाहिन्छ भनेपछि शङ्खमा। शङ्ख रे एउटा बजाउने फुक्ने शङ्ख हुन्छ र नफुक्ने शङ्ख हुन्छ। नफुक्ने सेतो शङ्खमा यो शङ्खको आकार देखाएर त्यसमा पानी हाल्ने हो। मुद्रा यो भयो। आर्घ्यम भने चाहिँ उच्चारण गर्ने मन्त्र भयो। र समाधि ध्यान चाहिँ आर्घ्यम चढाउँदाखेरि आफ्नो हृदयबाट पूजा देवीहरू निस्केर गएर भगवान सारा दश दिशाका भगवान बुद्ध बोधिसत्व अरहतहरूलाई आर्घ्यम पूजा चाहिँ उहाँले शिरमा लगाएर छर्केर अथवा पिलाएर अनि आर्घ्यम पूजा गर्नुभयो भने ध्यान हो। यसरी पूजा गरेर आएपछि ती पूजा देवीहरूले सारा भगवान बुद्धका आशीर्वादहरू लिएर फर्केर आएर तपाईँकै हृदयमा विलय भएर गएर त्यो आशीर्वाद पायो भने चाहिँ ध्यान भयो। त एवं प्रकारले हरेक पूजा, सबै पूजा मैले यहाँ भन्न मिल्दैन, यसरी ओपिनले भन्न मिल्दैन। त्यस कारण सबै पूजाहरूमा चाहिँ उच्चारण गरिने मन्त्र, हातका मुद्रा, साथसाथमा समाधि ध्यान भएको हुनुपर्छ वज्रयान अनुसार चाहिँ हैन। सूत्रमै पनि भन्दाखेरि पनि अब त्यहाँ मन्त्र त्यति नभए तापनि उच्चारण गरिने शब्दहरू होलान् हैन। हातका मुद्रा पनि त्यहाँ हुन्छन्। अनि एकचित्त गरेर ध्यान गर्नुपर्ने हुन्छ। त यस्तो किसिमले चाहिँ पूजाहरू गरिन्छ। पूजा गर्नुको कारण चाहिँ हाम्रो मनको कन्ज्युसियालाई, हाम्रो मनको कन्ज्युसिया अनादिकालदेखि कन्ज्युसीपन जुन बलियो गाह्रो लागेर बसेको छ यसलाई भत्काउनु हो, यसलाई नष्ट पार्नु हो, यसलाई जरेदेखि नष्ट पार्नु हो। यो कन्ज्युसियालाई कहिले पनि नफर्किने गरेर नष्ट पार्नु नै पूजाको उद्देश्य हो।
तसर्थ पूजा गर्दाखेरि हाम्रो मनमा झकझकाउने किसिमले हैन, मनमा हलचल आउने किसिमले, मनमा अनादिकालदेखि रहेको कन्जुस्याइहरू हट्ने किसिमले पूजा गरेको हुनुपर्छ। अन्यथा त्यो पूजा कर्मकाण्डमा मात्रै सीमित रहन्छ, त्यसले खासै केही महत्त्व दिँदैन। त्यसकारण भगवानको सम्यक मार्गमा सबै कुरा भित्र टच भएको हुनुपर्छ। बाहिर देखावटी मात्रैले काम छैन हैन। भगवान बुद्धलाई पूजा चढायो भने भगवान बुद्धले खाने कुरा त केही पनि होइन। हाम्रो मनको कन्जुस्याइ हटाउन जरुरी छ। मनको कन्जुस्याइ हट्नको लागि अनि यसरी एउटा टेक्निक एउटा प्राविधिक बनाएको छ। त्यो प्राविधिकलाई अपनाएर अनि पूजा गर्ने हो। तसर्थ पूजा गर्न नितान्तै जरुरी छ, किनकि मनको कन्जुस्याइ हटाउन नितान्तै जरुरी छ। यो कन्जुस्याइले गर्दाखेरि भोलि हामी प्रेत लोकमा जन्मन पुग्छौँ। यसले हामीलाई प्रेत लोकमा अधोगतिमा धकेलिदिन्छ कन्जुस्याइले। त प्रेत लोक भनेको त्यो दर्दनाक हुन्छ। त्यो त्यहाँ भोक र प्यासको दुःख यति हुन्छ कि अहिले हामीले यहाँ हिसाब लगाएर लाउन सकिँदैन, यसो कुनै नमुना पनि दिन सकिँदैन। त्यस्तो भोक प्यासको योनिमा, प्रेत योनिमा जन्मनु पर्ने हुन्छ। त्यसलाई रोक्नको लागि त्यहाँ जन्माइदिने, त्यो अधोगतिमा पुर्याइदिने कन्जुस्याइले हटाउन जरुरी छ। त्यसको लागि अनि हामीले चाहिँ बुद्ध धर्मसँगको चाहिँ पूजा गरिन्छ। त्यसकारण पूजा गर्नुपर्ने कारण चाहिँ त्यो हो। अब पूजा गर्दै जाँदाखेरि अब विशेष गरेर अहिले यहाँ माहेन सूत्र अलङ्कार यो क्रमशः यहाँ आउँछ। यो चाहिँ हामीले अलिक स्वस्थ छोइसकेका छौँ पूजाको बारेमा। अब हामी मूल विषयमा जाउँ। माहेन सूत्र अलङ्कारले पूजा कसरी गरिन्छ त भन्ने कुरा यहाँ बिस्तारै भन्ने छ। अब यो पूजाको जुन विभिन्न परिकारहरू, त्यहाँ पानीको पूजा हुनसक्छ, त्यहाँ फुलको पूजा हुनसक्छ, धूपबाट पनि पूजा गर्न सकिन्छ, बत्ती बालेर पूजा गर्न सकिन्छ, सुगन्ध जल लाई प्रयोग गरेर पूजा गर्न सकिन्छ, नैवेद्यहरूलाई पूजा गर्न सकिन्छ, वाद्य वादन बाजाएर बजाएर पनि पूजा गर्न सकिन्छ। यस्तो किसिमले पूजा गरिन्छ। र त्यो हरेक पूजाले हाम्रो मनलाई छोएको हुनुपर्छ। हरेक पूजाले मनलाई तब छुन्छ जब तपाईँ ध्यानका साथ पूजा गरिरहनु भएको छ। भित्रीतर्फ ध्यान पनि गरिरहनु भएको छ, बाहिरीतर्फ पूजा पनि भइरहेको छ। यो साथसाथमा हुनुपर्छ। तसर्थ यस्तो किसिमले पूजा गरेपछि अनि यस्ता पूजाहरूले चाहिँ हाम्रो मनको मैल पखालिदिन्छ अरे। अब माहेन सूत्र अलङ्कारमा पूजा गर्दाखेरि सबभन्दा पहिला स्वच्छ भावना हुनुपर्छ, प्रसन्न चित्त हुनुपर्छ। अहिले यो भद्रचर्यमा भनिन्छ नि, साङ्चु मलममा लुइदा नाग यी धाउै छाकियो, धाउवा भन्ने एउटा शब्द छ त्यहाँ। धाउवा भनेको स्वच्छ भावना, प्रसन्न चित्त, न कि अरूको करकापले, न कि जबरजस्तीले, आफै खुसी भएर, स्पष्ट भएर, खुलस्त भएर, मनलाई कहीँ पनि बन्धनमा नअड्किने दिएर खुलस्त गरेर सर्लक्क अनि पूजा गर्नुपर्ने हुन्छ। त्यस्तो किसिमले हामीले कुनै पनि पूजाको सुरु गर्नुभन्दा पहिला हाम्रो मनमा केही कैसी कसाब त आएको छैन भनेर एकपल्ट हेर्न जरुरी छ। यदि आएको छ भने त्यो कैसी कसाबपनलाई हटाएर मन खुलस्त पार्न जरुरी छ। मन प्रसन्न अवस्थामा रहेपछि मात्रै अनि पूजा सुरु गर्नुपर्छ। यसरी हतार पतारमा गर्नु हुँदैन। हतार पतारमा गऱ्यो भने लतर पत्र हुन्छ। त्यसकारण भने जस्तो पुण्य प्राप्त हुँदैन। त्यसरी भने जस्तो पुण्य प्राप्त गराउनलाई अनि मन चाहिँ प्रसन्न छ कि छैन भनेर एकपल्ट भित्र फर्केर हेर्नुपर्छ, अन्तर्मुखी भएर हेर्नुपर्छ। हेरिसकेपछि जब मन चाहिँ प्रसन्न अवस्थामा छ भने अनि त्यहाँबाट तपाईँले अनि पूजाको विधिहरू अपनाउन सक्नुहुन्छ। एवं प्रकारले प्रसन्न चित्त प्रसन्न मन भएर पूजा गर्नु पर्दछ हैन। यसरी पूजा गरेर प्राप्त भएको
जुन पुण्य छ, यसलाई भगवानको भाषामा सम्भार भनिन्छ। यो पुण्य समारोह पनि हुन्छ, यो ज्ञान समारोह पनि साथसाथमा भइरहेको हुन्छ। किनकि हामीले गरेको पूजाबाट प्राप्त गरेको पुण्य जति पनि छन्, यो त पुण्य समारोह नै भइगयो क्यारे। जब यो पुण्यलाई हामीले मोवा अथवा परिणामन गरिदिन्छौँ, त्यति बेला त्यो परिणामनमा त्रिकुटी परिशुद्ध हुनुपर्छ। त्यो चाहिँ ज्ञान समारोह हो। त्रिकुटी परिशुद्ध साथमा रहेर अहिले आर्जन गरेको कमाएको पुण्यलाई अनि होइन सबै प्राणीको हितार्थ कल्याणार्थ भनेर परिणामन गरिदियो भनेदेखि अनि त्यो पुण्यमा चाहिँ दुवै समारोह हुन्छ। ज्ञान समारोह पनि भइरहेको हुन्छ र अनि पुण्य समारोह पनि भइरहेको हुन्छ। एवं प्रकारले पुण्य समारोह र ज्ञान समारोह दुवै सम्पन्न गर्नुको निमित्त हामीले भगवानहरूमा, भगवान भन्दाखेरि अतीतका बुद्ध, पहिलाका भगवान बुद्धहरू, वर्तमानका भगवान बुद्धहरू हुनुहुन्छ, भविष्यमा आउनेवाला भगवान बुद्धहरू पनि हुनुहुन्छ, अथवा दसैँ दिशामा बस्नुभएका भगवान बुद्धहरू हुनुहुन्छ होइन। अहिले हाम्रो अन्धकारको जालोले, अविद्याको जालोले हामीलाई छेकिदिएको छ। हामीले उहाँहरूलाई सिधै देख्न सकिँदैन। त्यसै गरी मनोभावनाको रूपमा होइन। अनि हामीले सम्झेर अनि भगवानहरूलाई चाहिँ अनि पूजा गर्नुपर्छ अरे। पूजा गर्दाखेरि पूजा गर्ने सामग्री चाहिन्छ। अब हामीले एउटा महान विद्वान शाक्य पण्डितले एउटा भन्नुभएको शब्द छ, सगुण। सगुण सही हुनुको लागि हामी भगवान बुद्धहरूको दर्शन गर्न जाँदाखेरि हात खाली कहिले पनि नजानु रे। हातमा एउटा फुल मात्रै भए पनि होस्, तर हात खाली हुनु हुँदैन रे होइन। केही न केही हातमा चढाउन योग्य चिजबिजहरू केही न केही हातमा हुनुपर्छ। त्यस्तै हामीले कल्याण मित्र गुरुहरू भेट्न जाँदाखेरि पनि खाली हात जानु हुँदैन। त्यो सगुणको लागि एउटा फुलको थुङ्गा भए पनि हातमा हुनुपर्छ। त्यसले ठुलो भूमिका खेल्छ, त्यसले ठुलो महत्त्व राख्छ। त्यसलाई सगुण भोट भाषामा टेन्डेल भनिन्छ। टेन्डेल भनेको यो शब्द एकदमै बृहत शब्द हो। यो यसलाई अब धेरै ठाउँमा प्रयोग भइरहेको हुन्छ, तर अहिले हामीले टेन्डेल भने चाहिँ मैले यसो गरेँ सगुण होइन। सगुण हात खाली गएपछि भोलि गएर फेरि होइन हाम्रो अर्को जन्ममा हामी हात खाली आउनुपर्छ। हामीसँग पुण्यहरू कमजोर हुन्छ। पुण्य कमजोर भएपछि त्यो जीवनमा हामीले धर्म गर्न सक्दैनौँ। बिहान के खाउँ बेलुका के खाउँमै नै जीवन खर्चिनु पर्ने हुन्छ। घाँसपास कपास सुलाइ नै जीवन टुङ्ग्याउनु पर्ने हुन्छ। त्यस कारण त्यसो नहुनुको लागि हामीले केही लिएर आएको हुनुको लागि अहिले हामी भगवान बुद्धहरूको दर्शन गर्न जाँदाखेरि कमसेकम हातमा एउटा फुलको थुङ्गा भए पनि लिएर जानुपर्छ। हात खाली कहिले पनि जान हुन्न रे। यो धेरै ठुलो महत्त्वपूर्ण कुरा हो। तसर्थ अनि ती भगवान बुद्धहरूको पूजा गर्दाखेरि पूजा गर्ने वस्तुहरू, त्यहाँ वस्त्र लुगाबाट पूजा गर्न सकिन्छ। फुल धुपदेखि लिएर खाने नैवेद्यदेखि लिएर वाद्यवादन, म्युजिक इन्स्ट्रुमेन्ट भनौँ न, वाद्यवादनहरूबाट पनि पूजा गर्न सकिन्छ। एवं प्रकारले ती पूजा सामग्रीहरूद्वारा प्रत्यक्ष अथवा अप्रत्यक्ष हुनुभएका भगवान बुद्धहरूलाई सम्झेर अनि प्रत्यक्ष एक हिसाबले यो प्रत्यक्ष अप्रत्यक्ष भनियो, तर प्रत्यक्ष भनेको चाहिँ अब अहिलेका बुद्ध भनेको पनि हुनसक्छ, वर्तमानका बुद्धहरू। अप्रत्यक्ष भनेको अब पहिलेका अनागत अतीतका बुद्धहरू पनि हुन सक्छन् होइन। यस्तो किसिमले उहाँहरूलाई सम्झेर अनि पूजा गर्नु रे। पूजा गर्नु त गर्नु केबाट प्रेरित भएर पूजा गर्नु भन्दाखेरि चाहिँ अनि यो पूजा गरे र प्राप्त भएको पुण्यले म पनि बुद्ध हुन सकोस्, मैले पनि बुद्ध भएर होइन धेरै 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 प्राणीहरूको सेवा गर्न सकौँ रे। यस्तो खालको सोच विचारबाट प्रेरित भएर अनि पूजा गर्नु रे। पूजा गरिसकेपछि त्यसपछि अनि त्यसलाई चाहिँ पुण्य परिणाममा पनि गर्नुपर्छ होइन। अब यसरी पूजा गरे बापत होइन हामीले जुन पूजा गर्छौँ अनि यो पूजा गरेको शक्तिबाट
पूजा गरेको क्षमताबाट अनि हामीले के प्राप्त गरिन्छ त भन्दाखेरि यसरी ओके ङोवा भन्ने आयो नि त पुण्य परिणाम। यसरी पूजा गरिसकेपछि कुनै पनि पूजा गर्दाखेरि पूजा गरिसक्न साथ तुरुन्त त्यो ङोवा चाहिँ गरिहाल्नुपर्छ। पुण्यलाई परिणामना चाहिँ गरिदिइहाल्नुपर्छ। त्यो पुण्यलाई परिणामना पनि अब यो बोधिसत्वको मार्ग भएकोले त्रिकोटी परिशुद्ध हिसाबले परिणाम। अब यो त्रिकोटी परिशुद्ध भन्ने कुरा यहाँ धेरै कुरा आइसकेको छ। यसलाई तपाईँलाई बुझ्न नितान्त जरुरी छ। त्रिकोटी परिशुद्ध भन्दाखेरि योलाई बुझ्नुभन्दा पहिला तपाईँलाई निमित्त भन्ने बुझ्नुपर्छ। निमित्त छन्मा र जिन्पा, यसलाई भोट भाषामा छन्मा र जिन्पा भनेपछि निमित्त भनेको यो फलानु यो ठिस्कानु भनेर तोकेर हामीले ग्रहण गर्छौँ नि, हो त्यसलाई चाहिँ छन्मा र जिन्पा भनिन्छ। परिकल्पनाले तोकेर ग्रहण गरिन्छ नि, हो त्यसलाई चाहिँ छन्मा र जिन्पा भनिन्छ, निमित्त ग्रह भनिन्छ। अब त्रिकोटी परिशुद्ध हुँदाखेरि यो निमित्त ग्रह त्यहाँ हुनु हुँदैन होइन। म पूजा गर्नेवाला, यो मैले गरेको पूजा, यो मैले फलानालाई पुण्य परिणामना गरेँ भने जस्तो गरेर त्यस्तो किसिमले चाहिँ त्यो निमित्त ग्रह गऱ्यो भनेदेखि भोलि गएर समाजमा बुद्धत्व प्राप्त गर्नलाई अनि फेरि समस्या आउँछ। त्यो निमित्त ग्रहबाट फेरि आसक्ति सुरु हुन्छ। त्यहाँबाट आसक्ति सुरु हुने भएकोले त्यसले फेरि भोलि गएर चाहिँ ठुलै समस्या पैदा गर्छ। त्यसकारण त्यो समस्या पैदा नहुनुको लागि निमित्त ग्रहबाट मुक्त भएर चाहिँ पुण्य परिणामना गर्नु रे। अब त्यसलाई भनिन्छ त्रिकोटी परिशुद्ध। त्रिकोटी परिशुद्ध अब निमित्त ग्रहबाट मुक्त भएर पुण्य परिणामना गर्नु भन्दाखेरि अहिले हामी जस्तो होइन परिकल्पनाले ग्रसित भएको व्यक्तिले त यो गर्न सक्दैन होइन। उता पुण्य परिणामना पनि गरिरहेको छ, यता निमित्त ग्रहबाट पनि मुक्त भइरहेको छ भने गाह्रो कुरा हो। त्यसकारण अहिले हामीले सुरुमा चाहिँ पुण्य परिणामना राम्रोसँग गर्ने, पुण्य परिणामना गरिसकेपछि एकछिन ध्यानमा बस्ने। वास्तवमै यो पुण्य आर्जन गर्ने जुन व्यक्ति भनिन्छ, इन्डिभिजुअल व्यक्ति भन्ने पनि र नाम मात्रै जस्तो भनौँ एक किसिमले होइन, त्योभन्दा बाहेक केही पनि छैन। जो मैले पुण्य कमाएँ भने जुन पुण्यको कार्य छ त्यो पनि एक हिसाबले होइन एउटा काम चलाउको हिसाबमा मात्रै रहेको छ। जो प्राणीको लागि मैले पुण्य परिणामना गरेँ, त्यो पुण्य परिणामना गर्ने प्राणीहरू अथवा बुद्ध भूमि अनि यिनीहरू पनि काम चलाउको हिसाबले मात्रै हो भनेर कार्य कर्ता अनि ती स्थान तिनैवटालाई निस्वभाव सिद्ध छन् भने एकछिन ध्यानमा थपक्क बस्न सक्यो भनेदेखि अनि लगभग त्यो पुण्य चाहिँ त्रिकोटी परिशुद्ध, त्यो परिणामना चाहिँ त्रिकोटी परिशुद्ध परिणामना गरेको हुनेछ अरे हो। यदि यसरी गर्न सक्यो भने चाहिँ अनि साँच्चीकै सम्यकसम्म बुद्धत्व प्राप्त गर्ने भूमिमा नै यो पुण्यले काम गरिरहेको हुन्छ। त्यहाँ पुण्य सम्भार पनि भइरहेको हुन्छ, ज्ञान सम्भार पनि भइरहेको हुन्छ। हो यस्तो। अब सत्व परिपाक अरू प्राणीहरूलाई परिपाक कसरी गर्ने, परिपाक भने तयारी कसरी गर्ने, उनीहरूले सद्धर्म। अब अहिले हामीले यसो भगवान् बुद्धको जीवनीमा हामीले हेऱ्यौँ भने तपाईँले पनि बुद्ध जीवनीमा हेर्न सक्नुहुन्छ। अब अहिले कर्म हेतु फलको किताब आएपछि तपाईँले धेरै कुरा तपाईँलाई स्पष्ट हुन्छ कि भगवान्ले चाहिँ अरू प्राणीहरूलाई वा भगवान् बन्नुभन्दा पहिला कसरी कार्मिक सम्बन्ध राख्नुभएको रहेछ, कसरी उनीहरूलाई तम तयार पार्नुभएको रहेछ र अहिले उहाँ भगवान् बनिसकेपछि भन्दा चाहिँ उनीहरू बुझिहाल्ने तत्कालै ज्ञान होइन, उनीहरूले चाहिँ उनीहरू ज्ञान जागिहाल्ने त्यस्तो गर्नुभएको हो नि त। त्यस कारण त्यसरी सत्व परिपाक गर्ने काममा चाहिँ ती प्राणीहरू पनि यदि छन् भन्ने सीमा छैन। असीम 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 आचिन्तनीय प्राणीहरूलाई अनि परिपाक गर्नुको निमित्त होइन अनि आज हामीले यो पूजा गर्दैछौँ भनेर सोच्नु पनि जरुरी छ। अब यसरी हामीले चाहिँ पूजा गरिसकेपछि पहिला हामीले कुनै बेला पूजा गरेको थियौँ र अहिले हामीले पूजा गर्न पायौँ। अहिले पूजा गरेकोले भोलि फेरि यसको फल हामीलाई राम्रो फल प्राप्त हुन्छ र त्यो विकास हुँदै जान्छ होइन। हो यसरी बुझ्नु पर्यो। त्यसकारण
अब यो पूजा आदिबाट चाहिँ पुण्य सम्भार र ज्ञान सम्भारको बिउ रोपेर हैन, बिउ रोपेर अनि अन्य पूजा सामग्रीहरू, वस्त्र लगायतका जो पूजा सामग्रीहरूद्वारा पनि अनि पूजा गरिन्छ। यसरी पूजा गरिँदाखेरि अनि त्यो पूजा गरेकोलाई खुसीका साथ, आनन्दका साथ सन्चो भएर हैन, मैले मानव चोला पाएको धन्य भएछ, आज मैले यस्तो पूजा गर्न पाएँ, धन्य भएछ, यो मानव चोला चाहिँ धन्य रहेछ भन्दै एकदम खुसी आनन्द आएर त्यस्तो आनन्दित मनले अनि पूजा गर्नुपर्ने हुन्छ। अरू पनि विशेष गरेर महायानको कुरामा महायान धम्मप्रति आस्था हुनेहरू हैन, त्यसप्रति विश्वास हुनेहरू, त्यसप्रति श्रद्धा हुनेहरूले बोधिचित्त उत्पाद गरेर सबभन्दा पहिला हैन डोला फ्यान्चेर साङ्गे डुपर स्यो बुद्ध भव्य जगतो हिताय हैन, डोला फ्यान्चेर साङ्गे डुपर स्यो बोधिचित्तलाई उत्पाद गरेर हैन अनि सबै प्राणीको लागि बुद्ध हुन सकोस् भन्ने भावनाबाट प्रेरित भएर अनि अरू प्राणीहरूप्रति अनुकम्पाको भावना राख्नुपर्छ अरे। अनुकम्पाको भावना राखेर अनि त्यति बेला सामना गर्नु परेको अप्ठ्यारापनहरू, समस्याहरूलाई स्वतः सहनशीलता, धैर्यताका साथ सहनशीलतालाई अपनाएर सहनशीलता भएर अनि त्यसरी क्रमशः दानशील शान्ति विरय ध्यान जस्तै पारमीहरूलाई राम्ररी आचरण गर्नुपर्छ अरे। यसरी अभ्यास गर्दाखेरि अनि सद्धम्मप्रति सुसी हिल छेपाए अनि सुरुमै नै सम्यक दृष्टि त चाहिहाल्छ। सम्यक दृष्टि भएपछि मिथ्या दृष्टि हट्नेछ। जबसम्म मिथ्या दृष्टि हट्दैन मतलब सँगसँगै त्यसले काम गरेर आउँछ फेरि त्यो धमिलो पारेर आउँछ। त्यसरी सम्यक दृष्टिको बारेमा पहिले आफू खुलस्त भएर चाहिँ यसको भलिभान्ति जानकारी पाइसकेको हुनुपर्छ। हामीले पूजा गर्नुभन्दा पहिले नै सम्यक दृष्टिको बारेमा बुझिसकेको हुनुपर्छ। एवं प्रकारले सम्यक दृष्टिमा अनि रहेर त्यसमा भर परेर अनि साधक साधिकाले अभ्यास गर्दै अगाडि जान्छन्। अभ्यास गर्दै अगाडि गएपछि अनि सम्भार मार्ग पुरा गर्छ। त्यसपछि फेरि ध्यान गर्दै अगाडि बढ्छ। त्यसरी अनि प्रयोग मार्ग पुरा गर्छ। त्यसपछि अनि दर्शन मार्गमा पुग्छ। अनि उसले सच्चाइको जीवनमा पहिलोपटक दर्शन पाउँछ अरे। सच्चाइको जीवनमा पहिलोपटक उसले दर्शन पाउँछ अरे। यसरी दर्शन पाएको सम्यक दृष्टिले अनि त्यसपछि अनि उसले चाहिँ आर्य आष्टाङ्गिक मार्ग प्रत्यक्ष रूपमा अपनाउन सक्छ। अब यो आर्य आष्टाङ्गिक मार्ग होइन, एट फोल्ड नोबल पाथ आर्य आष्टाङ्गिक मार्ग जो छ यो चाहिँ अब यसको अभ्यास दुई किसिमको हुन्छ। एउटा चाहिँ भावनात्मक रूपमा गर्ने अभ्यास एउटा भयो, र चाहिँ प्रत्यक्ष रूपमा गर्ने अभ्यास एउटा हुन्छ। अब भावनात्मक रूपमा गर्ने अभ्यास चाहिँ अहिले हामीहरूले पनि यस्तो होला, सम्यक दृश्य पनि यो होला, सम्यक सङ्कल्प यो होला, सम्यक व्यायाम, सम्यक कर्मान्त यो भन्ने देखेर यसरी भावनात्मक रूपमा पनि अभ्यास गर्न सकिन्छ। तर अहिले यहाँ चाहिँ आर्य आष्टाङ्गिक मार्गलाई प्रत्यक्ष रूपमै अभ्यास गर्न सक्ने चाहिँ दर्शन मार्ग पाएपछि मात्रै त्यो अवसर प्राप्त हुन्छ। दर्शन मार्ग पाएपछि चाहिँ अनि यो आर्य आष्टाङ्गिक मार्गलाई प्रत्यक्ष रूपमै अनि हामीले अपनाएर अभ्यास गर्न सकिन्छ। र यसरी अभ्यास गर्दै गएपछि अनि दुई किसिमका विमुक्ति, चित्त विमुक्ति अनि प्रज्ञा विमुक्ति, यस्ता किसिमका विमुक्तिहरूको सद्गुणहरू हामीले पाउँदै जान्छौँ रे हैन। एवं प्रकारले जब अनि तथाता वास्तविकता, हाम्रो मनको वास्तविकता जो छ त्यो चाहिँ प्रभास्वर नै छ हो। त्यो प्रभास्वरमा लागेको दाग, गन्धहरू, मैलाहरू हटि जान्छन्। त्यो हटेको बलले अनि माथि भनेको जस्तै गरेर अनि पुण्य परिणामना जुन अब त्रिकोटी परिशुद्ध पुण्य परिणामना चाहिँ वास्तविक अहिले हामीले जुन त्रिकोटी परिशुद्ध परिणामना उहाँ गर्ने भन्यो त्यो चाहिँ भावनात्मक रूपमा मात्रै हो। भावनात्मक एउटा परिकल्पना गरेर गर्ने परिणाम मात्रै हो थियो। तर वास्तविक त्रिकोटी परिशुद्ध परिणाम
परिणामना भने चाहिँ दर्शन मार्गमा पुगेपछि मात्रै प्रत्यक्ष हुन्छ। त्यो दर्शन मार्गमा नपुगुन्जेलसम्म चाहिँ त्यो प्रत्यक्ष हुँदैन। त्यसैले अहिले हामीले त्रिकुटी परिशुद्ध परिणामना भनेको चाहिँ एउटा भावनात्मक रूपमा मात्रै अप्नाइरहेका हुन्छौँ। एवं प्रकारले अब दर्शन मार्गमा पुगिसकेपछि वास्तविक त्रिकुटी परिशुद्ध परिणामना पनि त्यहाँ हुन्छ होइन। यसरी अभ्यास गरिने आधार वस्तु अनि त्यसको हेतु ज्ञान क्षेत्र यी सबैद्वारा होइन यी पूजाका विभिन्न प्रकार यसको चाहिँ भेदहरू चाहिँ यसरी बताइन्छ। अब यहाँ हामीले पूजाको बारेमा केही कुराहरू गऱ्यौँ माया सूत्र अलङ्कारलाई अगाडि सारेर होइन। सबभन्दा उच्च कोटिको पूजा भनेको चाहिँ सम्यक बुद्धत्व नै प्राप्त गर्नु हो। त्योभन्दा ठुलो पूजा छैन। सबभन्दा माथिल्लो स्तरको पूजा अनुत्तर कुनै अति अनुत्तर पूजा सम्मासम बुद्धत्व प्राप्त गर्नु नै सबभन्दा श्रेष्ठ पूजा हो। र त्यो श्रेष्ठ पूजा सम्यक बुद्ध भूमिमा पुग्नको लागि अनि हामीले अन्य पूजाहरू पनि अपनाइरहेका हुन्छौँ र गरेका छौँ होइन। हो यसरी बुझ्नु पर्यो। त्यसैले यो अभ्यासको साधना गर्दाखेरि पूजाहरू गर्दाखेरि जस्तो यो विशेष गरेर वज्रयानमा महाकालको पूजाहरू पनि हुन्छन्। त्यो अन्य थुप्रै पूजाहरू हुन्छन् त्यसमा। यी सारा पूजाहरू गर्दाखेरि अहिले भने जस्तै उच्चारण गरिने मन्त्र हातका मुद्रा र साथसाथमा समाधि ध्यान भएको हुनुपर्छ हरेक पूजामा होइन। हो त्यस्तो हुन्छ। अब पूजा सामग्री प्रयोग गर्दाखेरि एकदमै शुद्ध पूजा सामग्री शुद्ध भनेको पापले नछोएको सकेसम्म सिधै पापले नछोएको भनौँ न। हुन त अब पापले नछोएको के नै बाँकी छ र। प्रायः सामग्री पापले छोयो। अब साँच्चै भन्यो भने शाकाहारी खाना पाउनु पनि गाह्रो छ होइन। हरेक कुरामा जीव हत्या भएर आइरहेको हुन्छ। चाहे त्यो दही दुध नै किन नहोस् होइन। अब दहीको कुरा गर्ने हो भने अब दुधमा ब्याक्टेरिया किरा नपरिकन दही बन्दैन। दहीमा स्याउ किरा हुन्छन् त्यो अब त्यसलाई शाकाहारी भनिन्छ। लोकले त्यही शाकाहारी मान्छ के त्यसलाई। महलाई पनि शाकाहारी मान्छ। तर त्यहाँ धेरै जीवको हत्या भएर आइरहेको हुन्छ ती चिजहरू। भातलाई पनि शाकाहारी भन्छन्। खेतमा धान रोप्दा सबभन्दा धेरै जीव हत्या त्यस्तोतर्फ भइरहेको हुन्छ। माछा मासु पनि अब त्यसलाई शाकाहारी त भनिँदैन। तर एउटा जीवको हत्या गऱ्यो भने त्यहाँ एउटा मात्रै जीवको हत्या भएको हुँदैन। त्यो बाख्राको हत्या भन्यो न। बाख्राको हत्या गरेपछि त्यो बाख्रा खसी बोकाले त कहिले पनि नुहाउँदैन। उसको शरीरमा त कति जुम्रा कति लिखाहरू हुन्छन्। त्यो सबै मारिने हो। राँगा भैँसीमा गाई गोरुमा भेडाहरूमा सुँगुरहरूमा किनेर मारेदेखि एउटा मात्रै मरेको हुँदैन। त्यहाँ धेरै कीटाणुहरू हुन्छन् उसमा। त्यो सबै मारिने हो। त्यसकारण शाकाहारी भन्ने चिज पाउन चाहिँ यति सजिलो छैन। वास्तविक कुरा गर्दाखेरि हरेक कुराहरूमा चाहिँ एउटा म घटना बताउँछु। महासिद्ध लुहिपाको लुहिपा भनेको चाहिँ 84 सिद्ध मध्ये एकदमै माथिल्लो दर्जाको गन्तीको हिसाबले हुँदा सिद्धहरूलाई को माथि र को तल्लो भन्ने हुँदैन। गन्तीको हिसाबले उहाँलाई अलि माथि राखिन्छ लुहिपालाई। उहाँको नाम लुहिपा किन बस्न गयो भन्दाखेरि यही भोजनकै कारणले त्यो नाम बस्न गएको हो। यो भोजनकै कारणले उहाँले देख्नुभयो सारा भोजनहरूमा चाहिँ एकदमै पाप गरेर आएको उहाँले पाउनुभयो है। मान्छेले पसिना बगाएर गरेका छन् सबै त्यस्तो खानु परिरहेको छ। धेरै अब कसरी चाहिँ अब धम्म अभ्यास त गर्नु पर्यो। धम्म साधना गर्दाखेरि यो चोलालाई जीवित राख्नु पर्यो नि। जीवित राख्ने कसरी यसलाई भन्दाखेरि यसको ठुलो कुरो त भोजनको व्यवस्था हुनु पर्यो।
अहिले हामी बस्ने काम धातुमा खाना नखाइकन जीवन जीवित रहन त सक्दैन। पापले नछोइकन सजिलैसँग प्राप्त हुने भोजन के छ भनेर उहाँ भोजनको तलासमा चाहिँ समुद्रको किनारतिर घुम्नुभयो अरे। प्रायः समुद्रको किनारमा त माझीहरू धेरै बस्छन्, माछा मार्ने व्यवसायीहरू धेरै बस्छन्। अनि त्यो माझीहरूले चाहिँ माछा मारेको देख्नुभएछ। माछा त मारिरहेछ उनीहरूको पेसै त्यही हो। त्यो माछा खानु पनि उहाँको लागि त खतरै भयो। तर एक ठाउँमा चाहिँ त्यहाँ के भेटाएछ भन्दाखेरि माछाको आन्द्रा भुँडी निकालेर डङ्गुर थुपारेको भेटेछन्। माछाको आन्द्रा भुँडी त बेच्दैन नि त, त्यो त फ्याँक्छ नि। हो, एक ठाउँमा चाहिँ माछाको आन्द्रा भुँडी टन्नै थुपारेको रहेछ अरे। अनि उहाँले चाहिँ यो खायो भने चाहिँ अलिक पाप कम होला कि भन्ने त्यो निदोमा पुग्नु भएछ। किन भन्दाखेरि त्यो आन्द्रा भुँडी त कसैलाई चोट पुर्याउँदैन, अब कसैलाई काम लाग्ने चिज पनि होइन थियो होइन। त्यसको लागि त कसैले अब पसिना बगाउनेवाला पनि छैन भनेर उहाँले चाहिँ त्यो माछाको आन्द्रा भुँडी खाएर चाहिँ जीवनलाई चाहिँ जीविका चलाएर अनि साधना गर्नुभयो। उहाँले अभ्यास गरेर उहाँले सिद्ध प्राप्त गर्नुभयो। धेरै माछाको भुँडी खाएपछि त शरीरबाट पनि माछाकै दुर्गन्ध आउन थाल्यो होला होइन। त्यसैले सबैले उहाँको नाम चाहिँ लुहिपा भनेर राखेको हो भन्ने कुरोहरू छ। त्यस्तै भोटका एकजना महासिद्ध मिलारेपाको पनि जीवनमा त्यही घटना घटेको देखिन्छ। उहाँ जब माथि ओडार गुफामा ध्यान बस्नुहुन्थ्यो, फेरि भोजनको लागि त तलै आउनु पर्यो, तल गाउँघरमा माग्न आउनु पर्यो। र गाउँघरमा भिक्षा माग्न आउँदाखेरि कसैले राम्रोसँग देलान्, कसैले नदेलान्, या कसैले दिए तापनि अपमान गरेर देलान्। यस्तो धेरै घटनाहरू उहाँले बिहोर्नु पर्यो। त उहाँले आफूले चिन्नुभयो। अनि उहाँ फर्केर आएर ओडारमा आएर ध्यान गर्नुभयो। ओहो, यो त मलाई धेरै गाह्रो हुने भयो, त्यो भोजन त नभई हुँदैन, यसको लागि गाउँमा जानुपर्ने हुन्छ। म जसले मलाई सत्सम्मानका साथ भोजन दिन्छन् त्यसप्रति मेरो लोभ जाग्छ, मेरो मन उनीहरूतर्फ तानिन्छ, त्यसले मेरो ध्यानमा बाधा ल्याउँछ भन्ने भएछ। जसले मलाई अपमान गरेर भोजन दिन्छन् त्यसप्रति मेरो इष्ट व्यक्त हुन्छ, ममा घृणा पैदा हुन्छ उनीहरूप्रति। त्यसले फेरि मैले अभ्यास गर्दाखेरि मलाई समस्या पार्छ अरे। अब गाउँमा जानै नपरेर भोजनको व्यवस्था गर्ने कसरी जीवन चलाउने भनेपछि उहाँ यसो पानीको झरनामा, त्यो ओडारबाट नजिकै बस्ने ओडार गुफा थियो, बाट नजिकै पानीको झरनामा पानी लिन जाँदाखेरि त्यहाँ कलकलाउँदै सिस्नुहरू फलेको देख्नुभएछ। सिस्नु कलकलाउँथ्यो। हो, अब मेरो लागि गाउँमा जान जरुरी छैन, अब यो सिस्नु खाएर म चाहिँ साधना गर्छु भनेर निधो गर्नुभएछ। त्यो कलकलाउँदै सिस्नु सबै टिपेर लिएर आएर सुकाएर सिस्नुको सुकुटी बनाउनु भएछ। सिस्नुको सुकुटी बनाएर अनि उहाँसँग एउटा सानो माटोको भाँडो थियो, पकाउने भाँडो केही पनि छैन त्यहाँ, उहाँसँग काम लाग्ने चिज केही पनि छैन, एउटा माटोको भाँडो थियो सानो। अनि त्यो माटोको भाँडोमा पानी हालेर आगो बालेर पानी उमाल्नु भएछ र सिस्नुको खोले बनाउनलाई, सिस्नुको ढिँडो खोले बनाउनु। यसो सिस्नु हाल्नु, यो तेल हो भनेर त्यही सिस्नु हाल्नु भएछ अरे। यो मरमसला हो भनेर त्यही सिस्नु हाल्नु भएछ अरे। यो नुन हो भनेर त्यही सिस्नु हाल्नु भएछ अरे। यसो गरेर पकाएर अनि त्यो सिस्नु खान थाल्नुभयो। कति वर्ष? 6 वर्ष। यसरी सिस्नु खान जाँदाखेरि उहाँको शरीर पुरै हरियो जस्तो भएर आयो। शरीरमा भएका रौँहरू पनि झर्न थाले। शरीर एकदम दुर्बल भएर गयो। धन्य मानवले हेर्दाखेरि यो मान्छे नै होइन भन्ने अवस्थामा पुगिसक्नु भएको थियो उहाँ। र जो कोही व्यक्तिले पनि उहाँलाई देख्दाखेरि तर्सेर भाग्थे। त्यहाँ केही सिकारीहरू पनि आएको थियो, यो घटनाहरू पनि छन्, अहिले नभनौँ। ती सिकारीहरू पनि तर्सेर भागे पहिला त यो भूत हो कि भनेर दिउँसै। फेरि त्यो सिकारीहरूले विचार गरे दिउँसो त भूत नआउनु पर्ने हो, ए त कोस भन्दाखेरि उहाँ गुफाभित्र हुनुहुन्थ्यो, ओडारभित्र।
हुँ त म मान्छे नै हुँ भन्नुभयो अरे फेरि त्यो सिकारीहरूले सोधे यदि त मान्छे होस् भने त हामी जस्तो किन छैनस् त भन्दाखेरि उहाँले सारा कुरा बताएपछि त्यो सिकारीहरूलाई एकदमै दया आएछ उहाँप्रति अनि उनीहरूले सिकार खेलेको केही खाने चिजहरू उसकहाँ छोडेर गएछन् रे हो त्यसरी पनि साधना गर्छ त्यसकारण खाने चिज हामीले धेरै महत्त्वपूर्णका साथ हेर्नुपर्ने हुन्छ त्यसकारण भगवान्ले जहिले पनि भन्नुभयो खाना तपाईँले औषधिको हिसाबले खानु रे खाना खानको हिसाबले खाने होइन कि खाना ओखतीको हिसाबले खानु रे कुरो त्यो भगवान्को त्यो वचनलाई म जस्तो एउटा लाटो हिसाबले बुझ्ने हो भने मेरो जस्तो कमजोर दिमागले बुझ्न खोज्ने हो भने उहाँले भन्नु खोज्नु भएको के हो जस्तो लाग्छ भन्दाखेरि खाना ओखतीको हिसाबले खानु न कि खानाको हिसाबले भन्नेको यो अर्थ चाहिँ के रहेछ त भन्दा मेरो बुझाइले त्यो अर्थ के रहेछ त भन्दाखेरि चाहिँ खाना पेटको हिसाबले खानु न कि जिब्रोको स्वादको हिसाबले कुरो त्यो हो जिब्रोको स्वादको हिसाबले खाएपछि त्यो खाना ओखती बन्दैन त्यो विष बन्न सक्छ त्यसैले खाना पेटमा गएपछि त्यसले के काम गर्छ त्यो हिसाबले बुझेर खाना खानुपर्ने हुन्छ भगवान्ले यही कुरालाई लिएर अनि खाना ओखतीको हिसाबले खानु खाना खानाको हिसाबले खाने होइन खाना ओखतीको हिसाबले खाने भनिन्छ अब खाना ओखतीको हिसाबले तब हुन्छ जब तपाईँले खाना खाँदाखेरि अझ एक दुई गाँस खाउँ कि भन्ने अवस्थामा चाहिँ त्यसलाई ब्रेक गर्न सक्यो भने त्यो खाना चाहिँ ओखती हुन्छ फेरि बुझ्नुभयो नि के अझ एक दुई गाँस खाउँ कि भन्ने अवस्थामा ठक्क ब्रेक गर्न सक्यो भनेदेखि अनि त्यो खाना चाहिँ ओखतीको काम गर्छ अथवा पेटलाई सन्चो हुने काम गर्छ स्वास्थ्यलाई राम्रो गर्छ खाना तब बिख हुन्छ जब खाना टन्नै खाइन्छ एउटा स्पेस खालीपन नराखेर पुरै खाना खाएपछि त्यो खाना चाहिँ पुरै बिख भएर जान्छ त्यसले चाहिँ स्वास्थ्यलाई हानि गर्छ त्यसैले भोटका एकजना महान विद्वान ङोर्छेन कुन्का साङ्पो उहाँको नाम हो उहाँको एउटा लेख छ क्या त्यो लेखमा होइन उहाँले होइन आचार्य नागार्जुनले रचना गरेको एउटा लेख छ मितलाई चिठी भनेर लेखेको लेटर टु फ्रेन्ड मितलाई चिठी भनेर उहाँको एउटा सतवाहन नाम गरेको राजासँग उहाँको मितेरी सम्बन्ध थियो अनि उनीहरूले टाढै बस्थे अनि मितको हिसाबले उनलाई एउटा ज्ञानको कुरा लेखेर चिठी पठाउनु भएको थियो त्यो चिठीको नाम हो सुहृद लेख भनिन्छ भोट भाषामा सेटिङ पनि भनिन्छ लेटर टु फ्रेन्ड भनिन्छ इङ्ग्लिसमा हो त्यसमा चाहिँ खानाको बारेमा 4 लाइन बताएको छ खानाको बारेमा त्यो खासे मेन्दा डाउरा हिपाई धोचा सेदा मेप्र तेङ्गी थिए छाक्छिरमाला ङेम्पे छिरमाला ग्याक्छिरमाला लुइने बासिक छिर भने यस्तो शब्दहरू प्रयोग भएको छ जोस भोजन खाँदाखेरि खासै मेन्दा डावर हिपाई जुन भगवान बुद्धले भन्नुभयो औषध त्यही उहाँले पनि त्यही शब्द प्रयोग गर्नुभएको छ ओखतीको रूपमै भोजन खानुपर्छ रे ओखतीको रूपमै भोजन खानुपर्छ मैले अघि भनिहालेँ ओखतीको रूपमा भोजन खाने भनेको तब हुन्छ जब तपाईँले जिब्रोको स्वादमा नफसेर मात्र पेटको हिसाबले खाना अपनाउनुहुन्छ तब मात्रै त्यो खाना ओखतीको रूपमा खाएको हुन्छ यति मात्रै होइन उहाँले अगाडि पनि भन्नुभएको छ धोचक सेदाङ मेपर तेङ्गिते होइन त्यो खाना तपाईँले रिस आएको झोकमा रिस आउने ढङ्गले खानु हुँदैन राग लोभ लालच आउने ढङ्गले खानु हुँदैन होइन छाक्छिर माला ङेम्पेछिरमा छाक्छिर भनेपछि त्यो खानाप्रति आसक्ति भएर खानु हुँदैन
आश्रित भएपछि मिठो मिठो खाना खोज्छ नि, त्यो समस्या हुन्छ। ग्याछिर मलाई यो खाना खाएर म चाहिँ तन्दुरुस्त हुँ, हृष्टपुष्ट हुँ, अरूलाई मैले दबाउन सकौँ, यस्तो खालको पाराले खानु हुँदैन रे के, यस्तो कुरा आएको छ। त्यसकारण मात्र लुइने बासिक छिर मात्र जीवन जिउनुको लागि खाना खाने हो, अरूको लागि होइन। जीवन जिउनुको लागि खाना खाने हो। त जीवन जिउनुको लागि खाना खाएपछि अनि भगवान्सँग प्रार्थना गर्ने हो कि होइन? अनि त्यसपछि उहाँले भन्नुभएको छ, मोर्छेन भनेर भन्नुभएको छ, भोटका विद्वान मोर्छेन। अहिले हाम्रो नेपालको पश्चिमी भागको पश्चिमी उत्तरी भागमा एउटा चाहिँ महत्त्वपूर्ण ठाउँ छ, जसलाई मुस्ताङ भनिन्छ। मुस्ताङमा चाहिँ नि यो बौद्ध धर्मलाई मोर्छेनको चाहिँ ठुलो हात छ। त्यहाँ बौद्ध धर्म त्यहाँ स्थापना गरेको ठुलो हात छ उहाँको। उहाँले एउटा लेख लेख्नु भएको छ, हो त्यसमा भनेको छ, कुञ्चुक जेदा स्यानले ठोपासो मादक मादक लोपे छुवा कुन पाउने दिग्मे छुदा थुम्बे खासे कि लुकी सन्तोक गेपर जेतु सोल रे। भोजन खाएपछि अथवा खानुभन्दा पहिला वा खानुभन्दा पछि यो प्रार्थना गर्नुपर्छ रे। तपाईँले खाने भोजन कोइन्चोक जेदङ रे, बुद्धको सम्पत्ति लुटेर आएको भोजन त होइन थियो, धर्मको सम्पत्ति लुटेर ल्याएको भोजन त होइन थियो, सङ्घको सम्पत्ति लुटेर ल्याएको भोजन त होइन थियो, अरूको सम्पत्ति लुटेर ल्याएको भोजन त होइन थियो होइन। मिथ्या आजीविकाबाट ल्याएको लुटेर ल्याएको सम्पत्ति त होइन थियो। यदि त्यस्तो हो भने त्यो खान हुँदैन। सिद्धि पाप गरेर आएको सम्पत्ति त होइन त्यो। यदि त्यस्तो हो भने खान हुँदैन। कस्तो खाने भने धर्मानुकूल, भगवान्ले जुन खाना शुद्ध बताउनु भएको छ त्यो खाना खाने। अनि त्यो खाना खाए त शरीर हृष्टपुष्ट नहोला, चुस्ती फुर्ती नहोला भन्दाखेरि त्यो चाहिँ भगवान्लाई प्रार्थना गर्ने होइन होइन। त्यस्तो शुद्ध भोजन खाएर अनुहारमा तेज आओस्, अरूले हेर्दाखेरि पनि ओ यो मान्छेको शरीर कस्तो राम्रो रहेछ, यस्तो खाना खाएपछि यस्तो शरीर प्राप्त हुँदो रहेछ भन्ने भावना जागोस्, यस्तो मलाई वरदान पाऊँ भनेर भगवान् बुद्धहरूसँग प्रार्थना गर्नु पऱ्यो अरे। लुकी सोदोक रे, अनि शरीरको त्यस्तो खालको चाहिँ महत्त्वपूर्ण शरीरको आकार होइन, छविहरू रङहरू प्राप्त होस् शुद्ध भोजन गरेर। तसर्थ त्यो गाह्रो काम हो। त्यो गाह्रो भएर नै सायद भगवान् बुद्धसँग वरदान मागे हुनसक्छ। यसरी खाना खाने भन्ने कुरा छ। खानाको ठुलो भूमिकाहरू छ। अहिले हाम्रो नेपालको सन्दर्भमा जब हामी कसेर काम गर्छौँ अनि खाना टन्नै खाना राम्रोसँग खानुपर्ने हुन्छ। जब हामी काम कम गर्छौँ अथवा काम गरेका हुँदैनौँ, खाना त्यही हिसाबले लिनुपर्छ, फेरि एकदम हल्का लिनुपर्छ। मलाई जहाँसम्म लाग्छ 85% रोग निम्त्यो भने खानाले हो। 85% खानाको मात्रा सही ढङ्गसँग 85% रोग चाहिँ खानाबाट ल्याउँछ, खानाबाट आउने गर्छ। त्यसैले खानाको लागि हामीले धेरै ख्याल राख्नुपर्छ। खाना खाँदाखेरि निर्धक्कसँग खानु हुँदैन। खानुभन्दा पहिला यताउता हेर्नुपर्छ, कोही भोको त छैन, एकपल्ट सोच्नुपर्ने हुन्छ होइन, एकपल्ट सोच्नुपर्ने हुन्छ अनि खाना ग्रहण गर्ने। र एवं प्रकारले अब सूत्रयानमा हो भनेदेखि खानालाई औषधिको रूपमा प्रयोग गरेर खाइन्छ भने, वज्रयानमा हो भनेदेखि विशेष गरेर वज्रयानमा चाहिँ यो खाना खाने योग नै हुन्छ, भोजन योग भन्ने हुन्छ। त्यसमा आफै साक्षात् होइन साधनाको रूपमा उत्रिएर अनि खाना प्रयोग गरिएको हुन्छ। हो यस्तै किसिमले भगवान् बुद्धको शासनमा भोजन दानको ठुलो महत्त्व छ।
जजमानहरूले भिक्षुनीलाई घरमा आमन्त्रण गरेर भोजन दान गर्ने चलन यद्यपि छ, अहिले पनि छ। यो ठुलो दान रहेछ भोजनको। त्यसैले खाना निष्पाप खाना पकाउँदाखेरि त्यो खाना मिठो पकाउन सक्यो भने त्यो खाना पकाउने कलामा पूर्णता भएको मान्न सकिन्छ। अहिले म बस्ने ठाउँ माथि एउटा मेरो मित्रको एउटा त्यहाँ ध्यान कुटी छ, ध्यान बस्ने ठाउँ छ। त्यहाँ भिक्षुनीहरू गएर त्यहाँ ध्यान बस्छन्, गृहस्थीहरू पनि गएर त्यहाँ ध्यान बस्छन्। त्यो ध्यान बस्ने ठाउँ हाम्रो धर्ममित्र झम्बा छोदर उहाँको मेहनतबाट त्यो बनाएको हो। उहाँले एक पैसा लिए बिना नै त्यहाँ ध्यान बस्नेहरूलाई ध्यान राख्नुहुन्छ। मेरो पनि केही साथीहरू गएर त्यहाँ ध्यान बसिसक्नु भएको छ। तर उहाँ त्यहाँ चाहिँ शाकाहारी भोजन खुवाउनुहुन्छ। त्यो खाना पकाउने एकजना भान्से हुन्छ, त्यहाँ एकजना हाम्रो भाइ हुन्छ, राजेन्द्र राई भन्ने भाइ हुनुहुन्छ। वर्षौँ भइसक्यो त्यहाँ बसेको। त्यो खानामा प्याज हाल्दैनन्, लसुन हाल्दैनन्, मासु त परै जाओस्, यति मिठो खाना पकाउन सक्छ उसले। त्यस्तो खुबी भएको होइन। यो खाना पकाउने कला हो। त्यसकारण हामीले खानाको बारेमा धेरै ख्याल राख्नुपर्छ र खाना पकाउनुभन्दा पहिला सागसब्जीदेखि सबै कुरामा ध्यान दिनुपर्छ। कि हामीले गलत कहाँनिर गर्छौँ भन्दाखेरि खाना पकाउनुभन्दा पहिला विदेशतिर हो भने त त्यति अप्ठ्यारो नपर्ला, सिधै किनेर ल्यायो तुरुन्तै पकाउनु पनि होला, किनकि उनीहरूको त्यहाँ ग्यारेन्टी हुन्छ। भोलि स्वास्थ्यमा तलमाथि पऱ्यो भने त्यो सामान्य किनी बेच्नेवालाले जिम्मा लिनुपर्ने हुन्छ। अब इन्डिया नेपालमा त त्यस्तो तरिका छैन। उसले बेचेपछि बेच्यो होइन, पछि उसले जिम्मेवारी के पनि लिँदैन। त्यसैले खाना पकाउनुभन्दा पहिला राम्रोसँग केलाइ गरेर राम्रोसँग हेर्न जरुरी छ। त्यो खानामा जे पनि हालेको हुनसक्छ, किल्ला काँटी हालेको हुनसक्छ। केही महिना पहिला म यहाँबाट काँक्रा भित्र जाँदाखेरि त्यो बिचमा त्यो कोशी को पुल नजिकै त्यहाँ चाहिँ एकदमै नाम चलेको पेडा लड्डुहरू त्यहाँ बेच्दो रहेछ। एकदमै नाम चलेको के बाजेको पेडा, बाजेको लड्डु के भन्दो रहेछ त्यहाँ। अनि पहिला म त खुब किनेर खान्थेँ। पछि पनि किनेर मेरो साथीहरूलाई खुवाउनु मैले लिएर आएँ। यहाँ एकजना लामाजी हुनुहुन्थ्यो, उहाँले खानुभयो, मुखबाट रगत आयो। अचम्म लाग्यो, किनकि त्यो लड्डुमा सिसा रहेछ। हेर्नुहोस् त कसो उसले निलेन। पछि म फर्केर गएर त्यही दोकानमा पुऱ्याएर मैले यो कुरा उनीहरूलाई सम्झाएँ, बुझाएँ। त्यहाँदेखि मैले त्यसको ठाउँबाट मैले लड्डु किन छोडेँ। त्यस कारण नेपाल र इन्डियाको ठाउँमा खाना हो भनेर कप खाना हुँदैन। त्यो भित्र जे पनि हुनसक्छ। पकाउनुभन्दा पहिला केलाउन जरुरी छ। त्यसकारण हामी जस्तो साधारण गर्ने व्यक्तिहरूले खानालाई धेरै महत्त्व दिनुपर्छ। त्यसको बारेमा धेरै अनुसन्धान गर्न सक्नुपर्छ। त्यसैले भगवानले खानाको बारेमा यति विस्तृत रूपमा बताउनु भएको छ कि त्यो विनयमा बताएको हुन्छ। खाना खाने तरिका धरि बताउनु भएको छ। उहाँले हातमा खानाको गाँस मुखमा ल्याएर कसरी कोचाइन्छ, कसरी राखिन्छ, त्यो धरि, त्यो टेक्निक धरि उहाँले बताउनु भएको छ। मुखभित्र खाना पैसे चबाइन्छ कसरी चबाउनु पर्ने हो, त्यो धरि उहाँले बताउनु भएको छ भगवानले। अहिलेको कुरा होइन, 2500 वर्षभन्दा पहिलाको कुराहरू यो। त्यसकारण भगवानको सम्यक मार्गमा खाना खाँदाखेरि ओठ बन्द गरी खाइन्छ, ओठ खुलेर खाना खाइँदैन। मुखभित्र खाना पुगिसकेपछि खाना खाँदैन मतलब ओठ बन्द गरेर खाना मैले भनेको कुरा बुझ्नुभयो भएन। खाना चबाउँदाखेरि ओठ बन्द गरी चबाइन्छ, ओठ खुलेर खाना चबाउन मिल्दैन। ओठ खुलेर खाना चबाएको चाहिँ सुँगुरहरूको खाना खाने तरिका हो। सुँगुर बुङ्गुरले चाहिँ ओठ खुलेर खाना खान्छ,
खाना चबाउँछ। तर हामी मानवहरूले चाहिँ ओठ बन्द गरेर हैन खाना खानुपर्छ, चबाउनुपर्छ। खानाको गाँस मुखमा आउनुभन्दा पहिले गर्न मिल्दैन अरे। त्यो गऱ्यो भने त्यसलाई असभ्य मानिन्छ, भगवानको भाषामा असभ्य मानिन्छ, भगवानको सम्यक मार्गमा। खाना जब मुखमा पुग्छ तब मात्रै मुख खोल्ने हो। ठुलो खोल्न हुँदैन, ठिक्कको खोल्ने हो। त्यसको लागि गाँस पहिले आफूले त्यही ढङ्गले गाँस बनाएको हुनुपर्छ। यस्तो किसिमले जब खाना मुखभित्र पुग्यो तब ओठ बन्द हुन्छ र दाँतले राम्रैसँग चबाएर खानु भनेको छ फेरि त्यहाँ। किनकि यदि खाना राम्रोसँग चबाएर खाइएन भने त्यो काम फेरि भित्र पेटलाई डबल भार पर्छ। दाँतले पुरा नगरेको काम त्यसले पुरा गर्नुपर्ने हुन्छ। त्यसैले दाँतको काम पुरा गरिदिनुपर्छ हैन। दाँतको काम पुरा गरिदिनको लागि खाना राम्रोसँग चबाउनुपर्छ, तर आवाज नआइकन चबाउनु अरे। फेरि क्याच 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 जस्ता आवाज नआइकन चबाउनु सक्नुपर्छ अरे। यसरी खाना खाँदाखेरि भगवानको सम्यक मार्गमा हेर्नुहोस् है, अब हामीले त यो कुरा हामीले बिर्सिसक्यो। हामीले यो भगवान बुद्धले सिकाएको जुन खाना खाने भोजन योगको तरिकाहरू छ हामीले बिर्सिसक्यो। हामीले अरू तरिका अप्नाइरहेका हुन्छौँ। वास्तवमा भगवानको सम्यक मार्गमा खाना खाँदाखेरि ध्यान बसे जस्तो गरेर शरीर सिधा पारेर खानुपर्ने हुन्छ। शरीर सिधा पार्नुपर्छ, मेरुदण्डलाई सिधा पार। यसरी कुप्रो परेर यसरी खानेकुरा हुँदैन, शरीर सिधा पार्नुपर्छ। अब अहिले त सजिलो छ, अहिले त टेबलहरू छ के अरे, सजिलो छ नि। तर पहिला भगवानको पालामा टेबलमा नराखिकन पनि शरीरलाई सिधा पारेर खाना खाइन्थ्यो। तर कसरी भन्दाखेरि खाना हाल्ने जुन भाँडो छ नि, थालो हो र बटुको, त्यो देब्रे हातमा राखिन्थ्यो। देब्रे हातमा यसरी काखमा राखिन्थ्यो। काखमा राखेर खाइदिनुहोस् त, भगवानको चलन त्यस्तो थियो। काखमा राखेपछि त शरीर सिधा गर्न सकिन्छ नि, यसरी खाइन्थ्यो। अब अहिले त्यो चलन छ, अहिले त्यसरी खाएर खाना जाने यसले कहाँ काखमा रहेर खाना खायो भन्छन् कि अहिले त। तर वास्तवमा भगवानले खाना खुवाउन सिकाएको चलनहरू यस्तो थियो। अब खाना खाँदै गर्दाखेरि पानी खाइन्छ खाइन त्यो त्यति स्पष्ट छैन हैन। अब यता अन्य कुराहरूमा यसो खाना अड्किहाल्यो भने त पानी खुवाउन परिहाल्यो। त्यो फेरि खानामा भर पर्छ। यदि खाना कडा छ भने त नरम पाल्नलाई थोरै पानी अलिअलि खाए पनि केही हुँदैन। तर खाना नरम छ भने खाना खाने बेलामा पानी खान हुँदैन। खाना खाइसकेपछि केही समयपछि मात्रै अनि पानी दिन सकिन्छ। त्यसरी खाना खाइन्छ। र खाना खाँदाखेरि भगवानको सम्यक मार्गमा लागेका व्यक्तिहरूले पुरै थालै खाली गरेर खान मिल्दैन। फेरि थोरै मात्रै भए पनि त्यहाँ शेष राख्नुपर्छ, थोरै मात्रै भए पनि। किनकि त्यस्ता खानेहरू अरू कोही हुन्छन्, अमानुषहरू हुन्छन्, प्रेतहरू होला, उनीहरूको लागि भए पनि शेष छोडिदिनुपर्छ। थोरै मात्रै भए पनि छोडिदिनुपर्छ, पुरै खानु हुँदैन। त्यस्तो हुन्छ। यो कुरा मैले कहिले थाहा पाएँ भन्दाखेरि म देहरादुनमा हुँदाखेरि हामी पहिला देहरादुन, इन्डियाको देहरादुनमा पढ्थ्यौँ। यो पूजापाठ कर्मकाण्ड सिकेको बेलामा उमेर सानै थिएँ। अनि केही उता तिब्बतबाट आएका व्यक्तिहरू त्यहाँ बस्थे। देहरादुनबाट 35 किलोमिटर माथि त्यहाँ मसुरी भन्ने ठाउँ छ, उनीहरू त्यहाँ बस्थे। अनि हामीहरूलाई त्यहाँ घरमा पूजा गर्न बोलाउँथे। त एउटा घर चाहिँ अचम्मको थियो। त्यहाँ उनीहरूले खाना चाहिँ नभा उनीहरूको चलन्ती हो, नभा उनीहरूले कसरी किन त्यसरी गरेर चाहिँ मैले थाहा पाउन सकिनँ। अनि त्यति बेला खाना चाहिँ अनि यो अब त्यति बेला उनीहरूले माछा मासु पनि दिन्थे। स्याभाले पनि भन्छ। स्याभाले भनेको मासुभित्र हालेको रोटी, हामीले सेलरोटी पकाए जस्तै हुन्थ्यो, तर त्यो चाहिँ भित्र मासु हालेको हुन्थ्यो। हो त्यो चाहिँ स्याभाले भनिन्थ्यो। हरेक व्यक्तिको थालमा 3-3 पिस स्याभाले हुन्थ्यो। 4 पिस हुँदैन थियो, 3 पिस मात्रै हुन्थ्यो। अब कोहीले त 4-5 पिस खानेवाला पनि थिए, तर थालमा हुन्थ्यो 3 पिस मात्रै ल्याएर दिन्थे। किन दिन्थ्यो हामीलाई थाहा छैन। अब बढी ल्याऊ भन्नु पनि अप्ठ्यारो अरूको घरमा।
अनि अलिक धेरै खाने हाम्रा साथीहरूले चाहिँ कप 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 खाएर 3 पिस टुङ्ग्याएर अनि अर्कोको बाँकी छ भने उनीहरू त्यो खान जाने त्यो उनीहरूले लिन्थे पेट नभरेर। अनि हामीभन्दा अलिक सिनियर गुरुजी हुनुहुन्थ्यो, उहाँले चाहिँ जहिले पनि 2 पिस मात्रै खान्थ्यो, 1 पिस राख्थ्यो उसले, 1 पिस राख्थ्यो। अनि त्यो छिचुरो खाएर अर्को लामालाई त्यो पिसा त्यो रोटीको टुक्रा लिन जाँदाखेरि उसले च्याप्पा हात समात्यो त्यो गुरुजीले। उसले भन्यो, खाना मन त मलाई पनि छ, नभएको होइन, मैले बढी भएर राखेको होइन यो, तर म भगवान् बुद्धको नियमअनुसार खाली छाना हुँदैन भनेर मैले बाँकी राखेको भनेर उसले लिने दिएन। उसले दियोस् म त्यति राखेँ उसले। मतलब त्यस्तो हुन्छ जस खाना खाएपछि पुरै थालै खाली गरेर खान पनि नहुने रहेछ, अलिकति त्यहाँ छोड्नुपर्ने रहेछ, थोरै मात्रै भए पनि। त्यस्तो चलन रहेछ। किनकि त्यस्ता अमानुषहरू जो हुन्छन्, अमानुषहरूले चाहिँ हामी धम्म साधना गर्ने प्रति ठुलो आशा भरोसा राखेका हुन्छन्। यिनीहरूबाट प्रेत भर्खर मैले प्रेतको कुरा गरेँ, प्रेत आत्माहरूले चाहिँ हामीप्रति ठुलो आशा भरोसा राखेका हुन्छन्। यिनीहरूबाट हामीले के खान पाइन्छ भनेर, अथवा हाम्रा पितृहरू मरेर गएका नतरेका पितृहरू होलान्, उनीहरूले पनि धेरै आशा भरोसा राखेका हुन सक्छन्। त्यस्ताहरूको लागि पनि थोरै मात्रै खाना शेष राखिदिनु भन्ने कुराहरू हुन्छ नि, त्यसरी राखेको हुन्छ। विशेष गरेर भिक्षुणीहरूले खाना खाइसकेपछि उनीहरू अलिकति पानी मुखमा यसो दिन चलन छ। किनकि भिक्षुणीहरूले 12 बजेपछि खाना नहुने भएकोले त्यो पानी मुखमा पुगिसकेपछि अब दोहोऱ्याएर खाना मिल्दैन, त्यहाँ थप्न मिल्दैन। त्यसको सिमाना छुट्याउनको लागि त्यहाँ अलिकति पानी खुवाइन्छ। कुरो त्यस्तो हो। खाना खाइसक्न साथ तुरन्तै उठेर जानु हुँदैन। त्यो खाना खाएको पुण्यलाई चाहिँ परिणामना गर्नुपर्छ। जो खाना दिने दाता छन्, खाना दान दिनेवाला छ, उसको नाममा त पुण्य परिणामना गर्नु नै पर्छ। र उसको मात्र होइन, नाग देवतालाई पनि पुण्य परिणाम गर्नुपर्छ कुनै पनि हालतमा। यो कुरा छ। फेरि बुद्ध धर्ममा नागको ठुलो भूमिका छ, ठुलो भूमिका छ। तपाईँले अहिले दोमाङभित्र हेर्नुभयो भने, जुन हामीले नेपालीमा उल्टा गरेर दोमाङ छ, त्यसको 4-5 अध्याय त नागको बारेमा बताएको छ। कति हो कति त्यो नागको नामहरू त्यस्तो आएको छ त्यहाँ। अनि ती नागहरूमध्ये भगवान् बुद्धको शासनसँग नजिकको सम्बन्ध भएको चाहिँ 2 जना नाग छन्, नन्द अनि उपनन्द रे। ती 2 जना नाग भगवानको त्यहाँ लुम्बिनीमा जन्म हुँदाखेरि उनीहरूले जलको धारा बर्साएर चाहिँ स्नान गराएका थिए रे। ती 2 जना नाग चाहिँ भगवान् बुद्धबाट पञ्चशील लिएका नाग राजाहरू हुन्, नन्द र उपनन्द। उनीहरूको लागि चाहिँ त्यो पुण्य परिणाम गर्नुपर्छ भनेर अहिले हामीले पढ्ने, मलाई संस्कृतिमा आएन, भोट भाषामा चाहिँ लुग्याल गाउ निर्गाउ शनि ढुङ्खेर नेपान छरी नेमे फुसुन्छ तातो दिन दिङ्गिरुची भनेर चाहिँ यो 4 लाइन पढेर चाहिँ ती नन्द उपनन्दको नाममा पनि पुण्यलाई परिणाम गर्नुपर्ने हुन्छ। त्यस्तै खाना खानुभन्दा पहिला केही भाग खाना छुट्याएर दिनुपर्ने, त्यो दिनै पर्ने हुन्छ। त्यसलाई चाहिँ भनिन्छ हार्ती माता। हेर्नुहोस् है, अब यो अचम्म छ। नेपालमा हार्ती माताको मैले अहिलेसम्म थाहा पाएको चाहिँ एउटै मन्दिर छ स्वयम्भू छेउमा, अरू मन्दिर देखेको छैन। हार्ती माता र उसका बच्चाहरूलाई खाना दान दिनुपर्ने हुन्छ। हामीले खानुभन्दा पहिला नै दिनुपर्छ चाहिँ। फेरि उसलाई पहिल्यै भाग लगाउनुपर्छ। हार्ती मातालाई 1 भाग, हार्ती माताका सन्तानलाई 1 भाग लगाएर एउटा मन्त्र हुन्छ, त्यसले दिने ओम हारिते स्वा, ओम हारिते वज्र याक्षिण्य स्वा भनेर दिने मन्त्र हुन्छ। यसरी दिनुपर्ने हुन्छ। किनकि भगवान् बुद्धको आज्ञा छ, जब त्यो हार्ती माताले बच्चा मारेर खान्थिन् नि पहिला, ऊ त उनी त याक्षिणी हो, बच्चा अर्कोको बच्चा चोरेर ल्याएर मारेर खान्थिन्। अब भगवान्ले उसलाई चाहिँ ज्ञान दिइसकेपछि उसले त्यो बच्चा मार्नु पाएन। अब उसको पेट कसरी भर्ने त, जीविका कसरी चलाउनु भने भगवान्ले
अब उपरान्तदेखि जो भगवान बुद्धको शरणमा आएका छन् उनीहरूले खाना खानुभन्दा पहिला हार्ती मातालाई भाग छुट्याएर दिनेछन् भनेर भगवानको आज्ञा छ, आदेश छ। त्यसरी त्यो आदेश पुरा गर्नको लागि अनि खाना खानुभन्दा पहिला नि हामीले हार्ती मातालाई एक भाग र हार्ती माताको बच्चाहरूलाई एक भाग छुट्याउनुपर्छ, होइन? यस्तो चल्नु छ। तसर्थ खानाको लागि चाहिँ धेरै भगवान बुद्धले चाहिँ धेरै, हुन त खाना त जीवनै खाना हो, खानै जीवनै खाना भनेर भइरहेछ। कहिलेकाहीँ त मैले हेर्दाखेरि त हामीले खाना खाएको छैन, खानाले हाम्रो जीवन खाइरहेछ जस्तो लाग्छ मलाई त। उल्टी किसिमले हेर्ने हो भने खानाले पो हाम्रो जीवन खाइरहेछ जस्तो लाग्छ। किनभने बिहानदेखि उठेर नसुतुन्जेलसम्म यता बाहना बनायो, खानाकै कुरा छ, पिउनकै कुरा छ। यता बाहना बनायो, त्यहीँ पुग्छ कुरा। फेरि भोज भतेरमा गयो, नाच्यो, गान गायो, अन्तिममा खानामै कुरा पुग्छ। फेरि तेस्रो आँखा त खानामै हेरिरहेको हुन्छ। त्यो खाना नपाकाउने जेसम्म त्यो नाच्ने गाउने हो। जब खाना पाकिसक्छ अनि नाच्ने गाउने गए भाडमा, अनि खानामै जान्छ कुरा सबै। त्यस कारण कहिलेकाहीँ लाग्छ कि खानाले पो जीवन खाइरहेछ कि जस्तो लाग्छ, होइन? भन्न त हामीले खाना खाएको छु भन्छौँ, त खानाले हामीलाई खाइरहेछ कि हामीले खाना खाइरहेछ यो भन्न सकिँदैन। त्यस्तो कुरो छ। त्यसरी भगवानको सम्यक मार्गमा खानाको बारेमा भगवानले विस्तृत जानकारी दिनुभएको छ। पक्का भिक्षु भिक्षुनीले खाना पकाउन मिल्दैन, आफ्नो व्यक्तिगत हिसाबले खाना पकाउन मिल्दैन। तर सामूहिक संस्थागत हिसाबले चाहिँ फेरि खाना पकाउने व्यवस्थाहरू हुन्छ त्यहाँ। व्यक्तिगत हिसाबले भिक्षु भिक्षुनीले आगो बाल्न पनि मिल्दैन। खाना पकाउने किन मिल्दैन भन्दाखेरि आगो बाल्न मिल्दैन। त्यस कारण त्यस्तो छ। तर अहिले त आएर त अब समयले कोल्टो फेरिसकेको छ। भिक्षा माग्न गएर भिक्षा खाने भन्ने कुरा अब वर्षको एकपल्ट मात्रै सीमित रह्यो, होइन? वर्षको एकपल्ट चाहिँ अब यो वर्षावास भइसकेपछि अनि वर्षवासबाट निस्किँदाखेरि त्यसलाई पावरण गाए भनिन्छ। त्यति बेला चाहिँ यसो बाहिर भिक्षा माग्न जाने भन्ने कुरा हुन्छ। के अरे नत्र त सबै आफ्नै गुम्बा बिहारहरूमै त्यहीँ व्यवस्था गरेको हुन्छ। भिक्षादान दिनेहरूले पनि त्यहीँ ल्याएर दिन्छन्। के अरे यस्तो परिस्थिति आयो। अब त अझै पनि केही ठाउँमा श्रीलङ्का, बर्मा, थाइल्यान्डमा अझै पनि बेला बेलामा यसो भिक्षा माग्न जाने चलन चाहिँ अझै पनि कायम राखेको छ। त अधिकांश देशमा यो चलन चाहिँ लगभग त्यति छैन, होइन? हो यस्तो। त्यसकारण भोजनको चाहिँ ठुलो भूमिका रहन्छ। भोजनले हामीले जीवनमा कसरी प्रयोग गर्ने भन्ने कुरा। तपाईँको हातबाट दिएको भोजन कसैको पेट भर्छ भने त्यो ठुलो कुरा हो। तपाईँ भाग्यमानी हुनुहुन्छ। तपाईँको हात जसले भोजन दियो, जुन हातले भोजन दियो, त्यो हात धन्यवादको पात्र छ, पात्र बन्छ। हामीले हातबाट भोजन दिनु नपाएरै हाम्रो मृत्यु भयो भने यो हात धिक्कार हुनेछ, यो हात धिक्कार नै हुनेछ। त्यसकारण आफ्नो मातापिता, बुद्ध, सङ्घ, अब बुद्धलाई त अहिले हामीले भोजन दान दिने यसरी छैन। उहाँको जीवित शरीर हाम्रो अगाडि गाह्रो छ भेट्नलाई। तर सङ्घ त छ, सङ्घलाई हामीले भोजन दिन सकिन्छ। दुःखी आशाहरू छन्, उनीहरूलाई हामीले भोजन दिन सकिन्छ। उनीहरूले भोजन खाएर खुसी भयो भने त्यो खुसियाली तपाईँले बाँडेर लिन सक्नुहुन्छ। त्यो पवित्र खुसी हो। त्यो खुसियाली तपाईँले उपभोग गर्न सक्नुहुन्छ। त्यस्तो कुरा। हिजो मैले कर्म हेतु फल भन्ने एउटा त्यसको अनुवाद गर्दाखेरि एउटा घटना आयो त्यहाँ। अब त्यो घटनाको पात्रको नाम के छ? धृतराष्ट्र छ। हेर्नुहोस् है, अब तपाईँ त्यो घटनाको पात्रको नाम चाहिँ के थियो त? धृतराष्ट्र। अब पौराणिक कथामा पनि, यो महाभारतको पुराणमा पनि धृतराष्ट्र भन्ने एउटा पात्र छन्। त्यहाँ उनले एउटा अन्ध राजाको रूपमा प्रस्तुत गरिएको छ, होइन? फेरि हामीले चतुर महाराज भन्ने छन्। फेरि यो गुम्बाको बाहिरै भित्तामै लेखिएको हुन्छ, धर्मको रक्षक। त्यहाँ पनि एउटा राजा नाम चाहिँ धृतराष्ट्र पनि छ। र अहिले अनुवाद गरेको उसमा पनि एउटा
व्यक्तिको नाम धृतराष्ट्र छ। अब ती धृतराष्ट्र व्यक्ति चाहिँ बुद्धको दर्शन गर्न जान्छन्, उनमा श्रद्धा प्रकट हुन्छ, त उनी भिक्षु हुन चाहन्छन्। वास्तवमा उनी एउटा राजकुमार थिए क्यारे, भिक्षु हुन चाहन्छन्। अनि भगवान्सँग उनले अनुमति के भन्छ बिन्ती गर्छन्। अनि भगवान्ले बाबुआमाको अनुमति लिएर आओ अनि मात्रै भन्नुहुन्छ। किनकि भिक्षुहरूलाई बाबुआमाको अनुमति चाहिन्छ भने नियम लागू थियो त्यति बेला, नियम लागू भएका थिएनन्। पछि जब भगवान्को चाहिँ कपिलवस्तु आगमन हुन्छ त्यसपछि अनि त्यहाँ केही कारणहरू छन्, त्यो कारणबाट चाहिँ बाबुआमाको अनुमति बिना चाहिँ भिक्षु नगरिदिनु होला भनेर स्वयं भगवान बुद्धको पिता सिद्धोधन राजाले नै अनुरोध गर्नुभएको थियो। त्यो अनुरोधलाई भगवान्ले स्वीकारेर यो नियम राखिसकेको थियो कि बाबुआमाको यदि बाबुआमा जीवित छन् भने बाबुआमाको अनुमति चाहिन्छ, यदि बाबुआमा जीवित छैन भने उसको नजिकको कसैको एउटा अनुमति चाहिँ चाहिन्छ, जस्तो कुरा छ। अनि उनी जब बाबुआमाको अनुमति लिन गए, बाबुआमाले अनुमति दिएनन्। नदिइसकेपछि उनी घोप्टो परेर खानै नखाएर बसे। एक दिन खाएनन्, 2 दिन खाएनन्, 3 दिन, 4, 5, 6 दिनसम्म भयो। धेरै दिन खाएन भने मान्छे मर्छ त्यहाँ। अनि बाबुआमाहरू पनि आत्तिए। अनि छोरा कहाँ गयो भने, छोरा खाना खाऊ, तिमी भिक्षु हुन चाहन्छौ, भिक्षुको जीवन धेरै गाह्रो छ। तिमी यस्तो ठाउँमा मोज मस्ती खाना मिठो खाएर बसेका छौ। यस्तो व्यक्ति अब भिक्षु भएपछि एकान्तमा गएर बस्नुपर्छ, खाना भिक्षा अरूको भर पर्नु पनि हुन्छ, कहिलेकाहीँ रुखमुन्त्रे पनि बस्नुपर्ने हुन्छ। खानाको ठेगाना हुँदैन, लाउनुको ठेगाना हुँदैन, बस्नुको ठेगाना हुँदैन। तिमीलाई धेरै गाह्रो हुन्छ, तिम्रो जीवन धेरै कष्टकर हुन्छ। त्यो नहोस् भनेर पो हामीले तिमीलाई भनेको हो त। भिक्षुलाई हामी लाइफ राम्रो होइन भनेको होइन, तिमीलाई कष्ट हुन्छ भनेर हामीले भनेको हो भनेर भने। उसले जवाफै दिँदैन, ऊ त घुप्टो परे परेछ, खाने खाँदैन। लौ भएन, कुटुम्बहरू सबैलाई बोला लिएर आएर लौ न हो मेरो छोरालाई सम्झाइदेऊ न भने उनीहरूले पनि भने। उसले जवाफ दिएन, ऊ खाएको छैन। 6 दिन पुगिसक्यो। अनि उसको आफ्ना मित्रहरूलाई, उसको आफ्ना साथीभाइहरू थिए, उनीहरू सबैले बोलाएर सम्झाइदेऊ तिम्रो साथीलाई भनेर सम्झाउन लगाए। त्यसपछि ती साथीभाइहरूले गएर भने, यदि ऊ भिक्षु हुन चाहन्छ भने उसले भिक्षु हुन देऊ। कमसेकम तिमीले आफ्नो छोरा जीवित रहेको देख्न पाऊ, न त ऊ त मर्छ। ऊ मर्छ, 6 दिन भइसक्यो, ऊ मर्छ, खाना खाएर मर्छ। तिमीले छोरा भेट्न पाउँदैनौ। त्यसैले छोरा कमसेकम जीवित भिक्षु भएर ऊ राम्रोसँग भिक्षुको नियम पालन गर्यो भने जिउन देख्न पाऊ। यदि ऊ भिक्षु भएर भिक्षुको नियम पालन गर्न सकेन भने आखिरमा तिमीहरूसँग आउने त ऊ कहाँ जान्छ र? तिमीहरू कहाँ फर्केर आउने हो? त्यसकारण भिक्षु हुन अनुमति देऊ भनेपछि अनि बुबा आमाले ठिक छ, यो भिक्षु भएर पछि हामीलाई भेट्न आयो भने, भेट्न आउने कबुल गर्छ भने हामी भिक्षु हुन दिन्छु भनेपछि उसले पनि भेट्न आउँछु भनेर कबुल गर्छ। अनि उसले भिक्षु हुन दिन्छन्। हो त्यस्तो घटनाहरू भएको दिन उसको नाम पनि धृतराष्ट्र भन्ने थियो। त्यसकारण नाम छ त्यस्तो। त्यसको नामलाई तपाईँले फेरि यता एउटै रहेछ यो अनि यो टेन रहेछ भन्ने कुरा होइन। अधिकांश पौराणिक कथाहरूका घटनाहरूको पात्रको नाम भगवानको सम्यक मार्गबाट लिएको देखिन्छ। भगवानको सम्यक मार्गमा जुन धम्मदेशनामा जुन जातक कथाहरू छन्, जातक कथामा रहेको नामहरू चाहिँ पौराणिक कथामा भरमग्दुरसँग प्रयोग भएको छ। राम भन्ने कुरा छ, राम त भगवान बुद्धको जातक कथा। सीता पनि छन्, राम, तर राम र सीता दाजु बहिनी हुन्। भगवानको सम्यक मार्गमा चाहिँ राम र सीता
दाजु बहिनी हुन्, श्रीमान श्रीमती होइन। अब यो पौराणिक कथामा प्रयोग भइरहेको छ रामायणमा, रामसित भनेको छ। जस्तै अहिले भर्खर यहाँ धृतराष्ट्रको कुरा आयो, थुप्रै कुराहरू छन् त्यहाँ कि जातक कथामा भएका त्यो नामहरू कथामा मजासँग प्रयोग भएका छन्। त्यो किन कसो हो त्यो हामीले बुझ्नुपर्ने कुरा हो। तसर्थ भोजनको बारेमा आज हामीले केही चर्चाहरू गऱ्यौँ, त्यस्तै पेय पदार्थ त्यस्तो। र बुद्ध धर्ममा पिउने चिज, एउटा पिउने चिज चाहिँ पिउने चिज नभएर खाने चिज त्यो हो दुध। दुधमा पानी नहालिकन पक्का दुध छ भने त्यो दुधलाई चाहिँ भगवानको सम्यक मार्गमा खाने चिजमा गनिन्छ। विकाल भोजन नखानेहरूले बेलुका दुध पिउनु हुँदैन, तर पानी मिसाएर सायद होला पिउनु मिल्छ सकेला, तर प्योर दुध चाहिँ पिउन मिल्दैन। किनकि दुध चाहिँ खानेमा गनिन्छ। जस्तो तपाईँले कछुवालाई दुध खान दिनुभयो भने, हाँसलाई दुध खान दिनुभयो भने उसले दुध र पानी छुट्याएर खान्छ। त्यहाँ उसले दुध चाहिँ खान्छ, पानी चाहिँ छोडिदिन्छ। त्यसकारण भगवानको सम्यक मार्गमा दुध चाहिँ खाने चिजमा गनिन्छ, होइन? अझै पनि हामीले अनुसन्धान गर्नु जरुरी छ। भगवानको सम्यक मार्गमा के भोजनलाई चाहिँ शुद्ध भोजन त्यो बुझ्न जरुरी छ, होइन? त्यस्तो। फेरि हिजो मैले अनुवाद गरेको उसमा यस्तो आयो कि शाक्य भने अब भगवान बुद्धको चाहिँ कुलको नाम हो। शाक्य कुल भनिन्छ उहाँलाई। यो कुल धेरै पहिलादेखि सुरु भएर आएको हो। यसको पुस्तादेखि लिएर अब महासम्मत राजा भनिन्छ। महासम्मत राजादेखि अहिले शाक्यमुनि भगवान बुद्धको पितासम्म यो कुलहरूले चाहिँ राजा, होइन? र भगवान बुद्धले आफ्नो गृहस्थी जीवन छोडिसकेपछि उहाँ समाजसँग बुद्ध हुनुभयो र त्यसको 12 वर्षपछि अनि उहाँ चाहिँ कपिलवस्तुमा फर्किनु भएको भन्ने कुरा छ। बुद्ध भएको 12 वर्षपछि, बुद्ध भएको नभनौँ, त्यस घर छोडेको 12 वर्षपछि, होइन? 6 वर्ष त उहाँलाई ज्ञानको खोजीमै लाग्यो र बुद्ध भएको 6 वर्षपछि भनौँ न, अनि उहाँ चाहिँ घर फर्केको कुरा छ। त्यो कुरा यसरी हुन त उहाँ 2 पटक कि 3 पटक कतिपटक धेरै पटक आउनु भएको छ बुद्ध भइसकेपछि पनि। र त्यसरी आउँदा त्यहाँ एउटा कि सुयोधन राजाले के भन्नुहुन्छ भन्दाखेरि शाक्य पुत्रहरू जसलाई भगवानको शासनमा गएर भिक्षुको जीवन बिताउन चाहन्छौ भने मबाट कुनै रोकटोक छैन भनेर अनुमति दिनुहुन्छ। त्यसपछि महानाम, भाद्रिका, देवदत्तहरू सबै त्यति बेला उनीहरू चाहिँ जान्छन् गृहस्थी त्यागेर। अनि एउटा कपाल खौरने नाई भनौँ न, उसको नाम उपाली भन्छ। त्यो कपाल खौरिने व्यक्तिलाई साथमा लिएर भगवानका प्रवर्जित भिक्षु हुन जान्छन्। अब त्यो कपाल खौरिने व्यक्तिले, अनि त्यो उनीहरू त शाक्य राजकुमारहरू हुन्, धनी व्यक्तिका छोराहरू उनीहरू त, उनीहरू भिक्षु भएको देखेर त्यो कपाल खौरिने व्यक्ति उपाली धुरु आँसुको धारा बगाउँछन्। उनीहरू रुन थाल्छन्। ती राजकुमारहरू छक्कै पनि, ए त किन रोइस्, किन रोएको भन्दाखेरि किनकि तपाईँहरू त अब भिक्षु हुनुभयो भने। अनि भिक्षु हुनु त राम्रो हो त, अनि भगवानको शासनमा आएको राम्रो हो त किन रुनु पर्यो भन्दाखेरि किनकि तपाईँहरू भिक्षु नहुँदाखेरि पो मैले तपाईँहरूको कपाल काट्न पाउँथेँ, त्यहाँबाट मलाई केही आम्दानी हुन्थ्यो, मेरो आय स्रोत थियो, अनि मेरो जीविका चल्थ्यो। अब तपाईँहरू भिक्षु भएर गएपछि त मेरो आय स्रोत त बन्द भयो, मेरो जीविका चलाउनु त मलाई कठिन हुन्छ नि भनेर मलाई रुनु मन लाग्यो भनेर म रोएको हो भने उसले है। अनि उनीहरू त्यो राजकुमारहरू छलफल गरे, ल त पिर गर्नु पर्दैन, रुमाल थाप भन्छन्। उसले रुमाल थाप्छ,
अनि उनीहरूसँग भएको गर गहना हिरा मोती सुन जे लाएर गएको थिए सबै खोलेर त्यसलाई यो तेरो भयो ल, अब यो लिएर गएर त्यहाँदेखि आफ्नो जीविका सुखसँग बिता भन्छन्। अनि त्यो उपाली त अचम्म मान्छ, यिनीहरूसँग जवानी छ, यिनीहरू बलिया छन्, यिनीहरू शिक्षित छन्, यिनीहरू सुन्दर पनि छन्, यिनीहरू 101 सुन्दरी श्रीमतीहरू पनि छन् यिनीहरूका, र त पनि आज सारा गहनाहरू सल्लाहले खोलेर मलाई दिइरहेछन्, थुकेको जस्तो गरेर यिनीहरू छोडिरहेछन्, यिनीहरू भिक्षुनी गइरहेछन्। यो त अचम्म हो। म फैसिरहेको छु, म कस्तो होला भने आफै धिक्कार छन्। त्यस कारण भगवान बुद्ध, यदि हजुरको अनुमति छ भने मलाई पनि भिक्षु बनाइदिनुहोस्, फर्किन चाहन्न, म यो गहनाको लोभमा म फस्न चाहन्न भन्छन् उनले है। अनि भगवानले अनुमति दिनुभयो। अनुमति दिइसकेपछि एउटा भगवानको सम्यक मार्गमा एउटा नियम छ, भिक्षु भिक्षुनीको एउटा नियम छ। त्यो उमेरले ठुलो सानो हुँदैन। जो पहिला भिक्षु बन्यो त्यो जेठो हुन्छ। पहिला भिक्षु बन्नेलाई पछि भिक्षु बनेकाहरूले उसलाई ढोग्नु पर्ने हुन्छ, खुट्टामै ढोग्नु पर्ने हुन्छ। त्यो नियम थियो। अब त्यो राजकुमारहरूले पहिला त यो कुरा त्यो थाहा थिएन। अनि सबभन्दा पहिला कसलाई भिक्षु बनाऊ भनेर भगवान बुद्धले थापेकन त्यो राजकुमारहरूलाई सोध्नुहुन्छ। अब अरू सबै राजकुमार एउटा कपाल खौरिने मान्छे, ऊ त गरिबी मान्छे, ऊ त राजकुमार पनि होइन, ऊ गरिबी मान्छे, दुःख गरेर खाने मान्छे। अब उनीहरूले भने ल सबभन्दा पहिला कपाल खौरिने यसलाई नै भिक्षु बनाइदिउँ त ल, अनि पछि हामी भिक्षु बनाउँला भनेर पहिला उपालीलाई भिक्षु बनाए। उपसम्पदा दिनुभयो, भगवानले उपसम्पदा दिनुभयो उपालीलाई होइन। त्यसपछि अन्य राजकुमारहरूलाई पनि उपसम्पदा दिएर भिक्षु बनाइयो। अब भिक्षु बनिसकेपछि अहिलेको नियम जो थियो त्यो नियम त लागू हुन्छ। पहिलो जसले भिक्षुको सिलियो ऊ जेठो भिक्षु भयो। त्यसपछि सिलिएकाहरू चाहिँ कान्छा माइला भएर गए। भने अब जेठोलाई सम्मान गर्नुपर्छ। सम्मान गर्दाखेरि चाहिँ जो जेठो भयो त्यो कान्छोले सम्मान गर्दै जानुपर्छ। अनि त्यहाँ एउटा अचम्म घटना भयो। महानामा भन्ने शाक्य, भद्रिक भन्ने शाक्य, उनीहरू त एकदमै राज खलोगहरू। अनि खुट्टामा ढोइ जाँदाखेरि जब राजकुमारीहरूको खुट्टामा त राम्रै थियो, राजकुमारको खुट्टा त सल्क परेको हुँदो हो। जब उपालीको खुट्टा ढोग्ने बेला आयो, ती राजकुमारले उपालीको खुट्टा चिने। आँखाले त माथि हेरेको छैन, तल मात्रै हेरेको छ, खुट्टालाई मात्रै हेरेका छन्। त उसको खुट्टा चिने। उनी त दुःखी मान्छे, खुट्टा पनि फुटेको हुँदो अथवा त्यति राम्रो नहुँदो। उनले ढोग्न हिचकिचाए। हेर्नुहोस् है, त्यो खुट्टालाई ढोग्न हिचकिचाए। यो त हाम्रो कपाल खौरिने मान्छे, तल्लो जातको भन्ने कुरो हुँदो हो। त्यहाँ हामी त राजकुमार, उसै त हामी शाक्य वंशका, त्यसमध्ये पनि भगवानको कुल, भगवान त हाम्रो कुलमा जन्मनु भएको छ भने उनीहरू एउटा अभिमान त थियो उनीहरूमा। उपालीको खुट्टामा ढोग्न सकेनन्। नसकेपछि भगवानले त थाहा पाइहाल्नुभयो यो कुरा। उनीहरूमा जातको घमण्डी भएको थाहा पाउनुभयो। अनि भगवानले भन्नुभयो, हे कुलपुत्र, भगवानको शासन सबैको लागि हो, सबैको लागि ढोका खुल्ला छ। यो शासनमा 4 वर्ण आश्रम धर्म होइन। यो जहाँ यो ठुलो जात तल्लो जात भन्ने त्यो छैन। यहाँ यो भगवानको शासन समुद्र जस्तो हो। भले त्यो समुद्रमा अन्य नदीबाट पानीहरू आउला, जब त्यो पानी समुद्रमा पुग्छ, त्यो समुद्रमा पुगिसकेपछि त्यो पानीहरूले आफ्नो नाम छोडिदिन्छ र सबै समुद्रको पानी बन्छ। त्यस्तै भगवानको शासन पनि समुद्र जस्तै हो। त्यसैले तिमीले उपाधिको खुट्टा ढोक्नै पर्छ भनेर भगवानले आज्ञा भयो। हेर्नुहोस् त, यस्तो आज्ञा भएपछि अनि शाक्य कुलका राजकुमारहरूले त्यो कपाल खौरनी, उपालीको खुट्टा ढोक्न सकेनन्। नसकेपछि भगवानले आज्ञा दिनुभयो, हे कुलपुत्र, भगवानको शासन सबैको लागि हो, सबैको लागि ढोका खुल्ला छ।
नाई उपाली जो छ, जब उसो खुट्टामा उनीहरूको त्यो खुट्टा उनीहरूको शिर ढोग्यो, पृथ्वी हल्लियो अरे त्यहाँ। पृथ्वीले थाम्न सकेन, पृथ्वी कम्पन भयो त्यहाँ। यो भगवान बुद्धको ठुलो जात सानो जातको विरुद्धमा चाहिँ ठुलो एउटा चाहिँ यो क्रान्ति थियो, त्यो जुन क्रान्तिको अगाडि पृथ्वीले थाम्न सकेन, त्यस्तो भूमिकम्पन भयो अरे। यस्तो किसिमले ती भदन्त उपालिको पाउमा शाक्य वंशका राजकुमारहरूको शिर ढोगियो। तिनै नाई उपाली पछि गएर भिक्षु शासनको विनय धारी मध्येमा श्रेष्ठ भनेर भगवानले घोषणा गर्नुभयो। र उनीकै कृपाले भगवान बुद्धको परिनिर्वाण भइसकेपछि अजातशत्रुको संयोजकत्वमा के अरे अजातशत्रुको दानपत्यत्वमा महाकाश्यपको संयोजकत्वमा विनय पिटकको चाहिँ सँगयाना भयो। यो सारा विनय पिटक बताउने तिनै हुन्, जुन उपाली भनिन्छ, जुन पहिला चाहिँ नाई भएर आएर भगवानको शासन यस्तो अर्हता प्राप्त गर्नुभयो उहाँले। त्यसकारण भगवानले जहिले पनि जातिको विरुद्धमा उहाँले कुरा उठाइ नै रहनु भयो। यो मुद्दा उहाँले उठाइरहनु भयो कि मान्छे जातले तलमाथि हुँदैन, उसको सद्गुणले उसलाई चाहिँ तलमाथिको हिसाबले हेर्नुपर्ने हुन्छ। त्यसकारण जोसुकै जात होस्, भगवानको सम्यक मार्गमा आइसकेपछि यदि उसले चाहिँ सही ढङ्गसँग अभ्यास साधना गरेको छ भने ऊ पूजनीय नै हुन्छ। तर यो काम भगवानले कति गाह्रो भयो होला। त्यति बेलाको समाज कस्तो कस्तो खालको एउटा चाहिँ नराम्रो कुराबाट जक्रिरहेको थियो होला, जुन त्यो परिस्थितिलाई भगवानले चाहिँ खोल्न चाहनुभयो, त्यो बन्धनबाट मुक्त गर्न चाहनुभयो, आँट्नुभयो उहाँले। तर त्यसलाई पुरै हटाउन त उहाँ सक्नु भएन। अहिले पनि छ, त्यो हटायो भने अहिले कहाँ हुन्छ, अहिले पनि छ, त्यस्तै छ, हालत त्यही छ। फेरि यो सानो जात, यो ठुलो जात भन्छन् के अरे। यी कुराहरू कहाँ छन् त? इन्डियामा छ, नेपालमा छ, अरू ठाउँमा छैन। अरू ठाउँमा भयो भने यहीँबाट गएको हो। यो सानो जात, यो ठुलो जात भन्ने कुराहरू यही दुईटा देशमा छ। त यसमा भगवानले भर मगदुर जोड गरेर यो प्रथालाई हटाउन धेरै कोसिस गर्नुभएको, केही हदसम्म हटाउन सफल पनि भएको हो। तर पनि यो कुरालाई लिएर कति मान्छेको ज्यान गुमाउनु पर्यो। भगवानको चेली एकजना तल्लो जात भनिने चेलीको हातबाट आनन्द भिक्षुले पानी खाँदाखेरि त्यो चेलीले चाहिँ ज्यान गुमाउनु पर्यो। त्यस्ता धूर्त जातवाद चाहिँ ठुलो भनेर पक्रिने समुदायले ती चेलीले मारिदिए कि तैँले भिक्षुले किन पानी खुवाइस् भनेर। यस्तो एउटा चाहिँ समाजको कलङ्क त्यति बेला बेसरी थियो। किन भगवानले हटाउनलाई धेरै कोसिस गर्नुभयो। यो कुरालाई लिएर भगवानको ज्यान लिनेसम्म पनि उनीहरू पछि परेनन्। भगवानको ज्यान लिन चाहे, भगवानको बेइज्जत गर्न चाहे। एउटा महिलाको पेटमा काठको ठुटो बँधाएर केही दिनसम्म त्यहाँ प्रयोग गरेर भगवानको चाहिँ पेटको बच्चा, भगवानले चाहिँ त्यो नारीसँग चाहिँ शारीरिक सम्बन्ध राखेर उसको पेटमा बच्चा भएको छ, ल हेर पेट फुलेर आयो भनेर धरी पनि प्रयोग गरे। त्यस्ता समाजहरू थिए, अहिले पनि छन्। अब त्यसलाई हामीले के भन्ने होइन। अहिले पढे लेखेका धरी पनि ती समाजहरू त्यस्तो कुरालाई उनीहरूले चाहिँ स्वीकारेको देखिन्छ। त्यो छ नि अहिले पनि होइन। त्यसकारण भगवान शाक्य मुनिले यो जातिवादको कुराहरू हटाउन धेरै कोसिस गर्नुभएको हो। यस सम्बन्धी आवाज उठाउने इतिहासमा पहिलो व्यक्ति हो उहाँ शाक्य मुनि भगवान बुद्ध। र उहाँको सङ्गमा सबैको लागि ढोका खुल्ला थियो।
यतिसम्म भयो कि त्यहाँ जो तल्लो जातका व्यक्तिहरू भगवानको सँगमा आबद्ध भए, उनीहरूलाई भिक्षा धरिदिएनन्। उनीहरूको लागि भिक्षाको ढोकै बन्द गरिदियो। त्यस्तो अवस्थामा उनीहरूले कसरी चाहिँ जीवनयापन गरे होला हेर्नुहोस् त। यस्तो कलङ्क समाजहरू थियो र अहिले पनि छ, नेपालमा छ, इन्डियामा छ त्यस्तो व्यक्तिको। भनिन्छ नि इन्डियामा एकजना त्यस्ता तल्लो जातका व्यक्ति जो थिए, त्यो तपाईँलाई थाहा भएको कुरा हो। ऊ एकदम शिक्षित भएर पछि उनले चाहिँ इन्डियाको संविधान उनले लेखेका हुन्। तिनी त्यो शिक्षित भएर आउँदाखेरि धरि पनि उनलाई चाहिँ त्यो कलङ्कको समाज जो छ त्यसले त्यस्तै अपमान गरेरै छोड्यो। अन्तिममा गएर उनले बौद्ध धर्म लिन बाध्यता भयो। उनी बुद्ध धर्ममा दीक्षित भए, किनकि बुद्ध धर्ममा जातित्वको त्यो कलङ्क थिएन, होइन? त्यो घटना त स्पष्टै छ। त्यसैले भगवानको सम्यक मार्गमा कोही पनि जाति तलमाथि जातिको कुरा हेरिन्न। यहाँ त मान्छेको सद्गुणलाई हेरिन्छ, यहाँ त मानवतालाई हेरिन्छ, यहाँ त मानव धर्मलाई हेरिन्छ, यहाँ त मानवको विकास कसरी हुन्छ त्यसतर्फ हेरिन्छ। त्यसरी यो भगवान बुद्धको धर्म यो साझा धर्म, यो विश्व मानवको धर्म हो। यो एउटा कुनै एउटा यो त बौद्ध धर्म आलमी भनेर छुट्टिने कुरा होइन। वास्तवमा भन्यो भने यो त सबैको लागि अमृतमय छ, मानव धर्म हो। यो त्यस्तो चिज हो यो, होइन? तर अहिले आएर यो बौद्ध धर्म भनेर अलग्गै एउटा सम्प्रदाय जस्तो बनाएको छ। वास्तवमा त्यो होइन। भगवानले त्यो सम्प्रदाय कहिले पनि बनाउनु भएन। भगवानले त त्यो कलङ्क समाजलाई चाहिँ फोर्न चाहनुभयो। समाजको जुन कलङ्क छ त्यसलाई हटाउन चाहनुभयो। कुरो त्यो हो। यो कुरालाई स्वीकार गरेर त्यति बेला कहलिएका पण्डितहरू पनि त्यो कलङ्क समाजबाट निस्केर बुद्ध शरणमा आए। ती पण्डितहरू महाकाश्यप, गया काश्यप, उर्वेला काश्यप, नदी काश्यप, यस्ता महान पण्डितहरू थिए यिनीहरू। ब्राह्मणकै हिसाबले थिए तिनीहरू। उनीहरू सारा वेदहरू चाहिँ पारङ्गत भएका थिए। उनीहरू आएर आफूलाई लागि टुप्पी काटेर भगवानको चरणमा समर्पित गरेर बुद्ध शरण गच्छामि भनी भए। भगवान पछि पनि आचार्य नागार्जुन, धर्मकीर्ति, दिगनाग यिनीहरू महान पण्डितहरू हुन्। कुनै बेला यिनीहरू अन्य उसमा वेद पारङ्गत भएका पण्डितहरू थिए। पछि उहाँहरूले भगवानको धर्मको पहिचान गरे, समाजको कलङ्कलाई उनीहरू जाने र उनी बुद्ध शरण गच्छामि भएर चाहिँ भगवानको शरणमा आए। र अहिलेसम्म भगवानको शासन जीवित रहेको उनीहरूको ठुलो हात छ, ठुलो हात छ। त्यसैले हामीले यो कुरा बेलैमा बुझ्न जरुरी छ। समाजको कलङ्कहरू हटाउन जरुरी छ। जसले मानवले मानवलाई मानव भन्दैन, होइन? उसले मानवको दर्जा दिँदैन भने त्यो समाजको कलङ्क हो। यो कुरा बुझ्न जरुरी छ। हस्, यति भन्दै आज हामीले अलिकति यो दैनिक भोजनको बारेमा बढी चर्चा गऱ्यौँ, होइन? भोजन कसरी प्रयोग गरिन्छ, शुद्ध भोजन कसरी चाहिँ हुन्छ, होइन? हामीले यो कुराहरू गऱ्यौँ। र भोजन दान दिन कति महत्त्वपूर्ण दान छ भन्ने कुरा पनि हामीले भन्यौँ। हामीले मानव चरा पाएपछि हाम्रो हातबाट कसैको पेट एक दिन मात्रै भर्न पायो भने पनि यो हात त कति पवित्र हुँदो भन्ने कुरा पनि हामीले कुरा उठान गऱ्यौँ। त्यसमध्ये पनि एकदम दुःखी असहाय यो भोजनकै कारणले उसको जीवन अन्तिम अवस्थामा पुगेको अवस्थामा हामीले भोजन दिएर उसको जीवनलाई जीवित राख्न सफल भयौँ भने हाम्रो जीवन धन्य छ। त्यो एक दिन जिएको जीवन चाहिँ ठुलो जीवन हो, होइन? कयौँ वर्ष जीवित रहने भन्दा त त्यसरी रहेको एक क्षणको जीवन चाहिँ महत्त्वपूर्ण जीवन हो, होइन? हस्, यति भन्दै आजको धर्मदेशमा यहीँ विश्राम दिन चाहन्छु। पुण्य परिणाम गरौँ।
Sonamdi Tamje Siva Nye Tumne Nye Bedana Pamje Ni Kega Nachi Balang Tubai Sipe Solen Doa Dono Varai Shu Rasa Satai एउटा खुसीको कुरा म भन्न चाहन्छु मेरो एकजना धम्म मित्र उहाँको नाम छ कार्छुङ तामाङ उहाँ अहिले विदेश हुनुहुन्छ उहाँले चाहिँ यहाँबाट दिएको धम्म देशना एकदमै सुन्नुहुँदो रहेछ उहाँले र उहाँको परिवारले एकदमै सुन्नुहुँदो रहेछ अनि उहाँले चाहिँ यहाँ बेला बेला यो बत्ती जान्छ नि त हाम्रो यहाँ बत्ती गएपछि फेरि धम्म देशना त रोकिन्छ त्यो देखेर अनि उहाँले एकदमै मनमा त्यो आएछ श्रद्धाचित्त पैदा भएछ र अनि उहाँले चाहिँ त्यसो नहोस् भनेर अनि हामीलाई चाहिँ एउटा चाहिँ ब्याट्री र इन्भर्टर किनिदिनु भएको छ हैन किनिदिनु भएको छ र यो पुण्यले चाहिँ उहाँको परिवार उहाँ स्वयंको सबै राम्रो स्वास्थ्य भएर हैन अनि कुनै पनि जीवनमा आइपुग्ने विघ्न बाधाहरू हटेर जाओस् भनेर पनि हामीले प्रार्थना गर्दिन्छु र उहाँको धम्म साधनामा उत्तर प्रगति भएर जाओस् भनेर पनि म यहीँबाटै म भन्न चाहन्छु कार्छुङ तामा भन्ने लाग्छ मलाई यति भन्दै अनि आजको हाम्रो धम्म देशना यही समाप्त भएको भन्न चाहन्छु।